छ सबैको हालखबर? ठिकै छ सर। ए खाना खानुभयो त सबैले? खाइयो सर, हजुरको भयो? भयो। अस्तिको क्लासमा कति धेरै एब्सेन्ट रहेछन् है, यो जम्मा 22 जना थियो, 22 जना मात्र थियो प्रेजेन्ट है अस्ति दिउँसोको क्लासमा, होइन? खै अब दिउँसोको भएर होला होइन? त्यही हो सर, अहिले त्यस्तै 20-22 जस्तो मात्र छ सर अहिले। यो बिहानकोमा त अलि हुन्थ्यो होइन, 34-35 भइरहेको हुन्थ्यो होइन अरू बेला, यो 10 बजे यो क्लासमा। अनि अस्तिकोमा चाहिँ 81-22 जना मात्र थियो क्या, त्यो दिउँसो हुनाले हो कि खै कसरी भयो होइन? अस्तिको क्लासमा हामीले केही नयाँ त केही पनि पढेनौँ होइन, त्यही अस्ति त्यही रिभाइज गरेको होइन। त्यो पनि अब एकदम इम्पोर्टेन्ट क्लास छ है, त्यसमा चाहिँ अब हामीले अलिक फरक टाइपको क्वेसनहरू पनि त्यहाँ गरेको थियौँ है। त्यसैले अब जो एब्सेन्ट हुनुहुन्थ्यो उहाँहरूले चाहिँ एकचोटि त्यो रेकर्डिङहरू हेरेर होइन त्यो ट्राई गर्नु होला है। त्यसमा नयाँ कुरा त होइन, त्यही हामीले रिभाइज 2-3वटा क्वेसनहरू गऱ्यौँ, अनि त्यो चाहिँ अलिक फरक टाइपको पनि छ है त्यसमा गरेको होइन। त्यही अनुसार अब एकचोटि रेकर्डिङ हेरेर, धेरै छैन 1 घन्टाको होला होइन, त्यो चाहिँ हेरेर एकचोटि प्र्याक्टिस गर्नु होला है आफैले। त्यसमा हाम्रो मेन इम्पोर्टेन्ट भनेको त्यही 3टाबाट हो है आउने भनेको, म्याक्सिमम आउने यसबाट हो। एउटा ल्याग्रेन्ज इन्टरपोलेसनबाट, अनि न्युटन फरवार्ड र ब्याकवार्डबाट चाहिँ हाम्रो म्याक्सिमम आउने चान्स चाहिँ यही 3टाबाट हो होइन। अरूबाट चाहिँ अब खासै आइरहेको छैन। अनि आज पढ्ने एउटा डिभाइडेड डिफरेन्स भन्ने छ, त्यसबाट पनि कहिलेकाहीँ 1-2वटा आएको छ। अब मेन भनेको यही 3वटा छ है, मेन 3-4वटा छ। अनि अस्तिको त्यो रेकर्डिङ जसले हेर्नु भएको छैन एकचोटि हेर्नु होला है ल। अनि यो न्युमेरिकल मेथडमा चाहिँ अलि अब यो फर्मुलाहरू धेरै हुन्छ है, त्यसैले अब इक्जामको बेला म डाइरेक्ट पढ्छु भनेर चाहिँ अलिक गाह्रो हुन्छ है। त्यसैले सकेसम्म अहिलेबाट नै अब तयारी गर्नु, अहिलेबाट नै बरु कसरी हुन्छ होइन, त्यो फर्मुलाहरू चाहिँ कसरी सकिन्छ आफूले त्यो याद गर्ने कोसिस गर्नु होला है। अब हामीले पढ्दाखेरि त अब यस्तो गर्थ्यौँ, अब डेली फर्मुलाहरू एउटा पेपरमा लेखेर होइन, जो दिनमा तपाईँहरूले 1-2 पटक त्यो फर्मुलाहरू चाहिँ एउटा कपीमा लेख्नुभयो भने याद हुन्छ त्यो है। बिस्तारै याद गर्दै गयो भने इजी हुन्छ होइन। पछि एकैचोटि चाहिँ अब इक्जामको बेला चाहिँ याद गर्छु भन्न खोज्यो भने चाहिँ त्यतिखेर अब नौलो जस्तो लाग्छ कि नयाँ त्यो। अब त्यसैले अहिलेदेखि नै फर्मुलाहरू चाहिँ कमसेकम याद गर्न खोज्ने है। अनि म अर्को कुरा चाहिँ अब त्यो मैले तपाईँहरूको उसमा चाहिँ टिम्समा त्यो जेनरल ट्याबमा चाहिँ एउटा सोल्युसन बुक चाहिँ अस्ति अपलोड गरिदिएको थिएँ होइन हिजो। त्यसमा चाहिँ थुप्रै क्वेसनहरू छ होइन, न्युमेरिकल मेथडको होइन, सोल्युसन सहित छ त्यसमा। अनि त्यसबाट पनि तपाईँहरूलाई अब धेरै आइडिया हुन्छ है। अब त्यसमा धेरै क्वेसनहरू छ, त्यसमध्ये अब तपाईँहरूले सक्नुहुन्छ भने अब यसो हेरेर होइन, सबै क्वेसनहरू हेरेर कुनै कुनै नयाँ टाइपको पनि छ होइन। अनि त्यसमा एकचोटि हेर्नु होला है त्यो सोल्युसन बुक है। अब क्वेसन जति पनि छ त्यसमा आफूले अब कति प्र्याक्टिस गर्न सकिन्छ त्यति गर्ने, अनि जुन गर्न सकिँदैन त्यसलाई चाहिँ सर हेर्ने होइन, अनि कसरी गरेको छ भनेर आइडिया त हुन्छ नि कमसेकम। ल त्यहाँ मैले अपलोड गरेको छु है, जेनरल ट्याबमा छ सोल्युसन बुक भनेर हिजो गरेको है, त्यो हेर्नु होला है एकचोटि। क्वेसनहरू त जति पनि छ त्यसमा। ल आज हामीले पढ्ने भनेको न्युटन्स डिभाइडेड डिफरेन्स मेथड भन्ने है, डिभाइडेड डिफरेन्स है। अब अस्तिकोमा एकचोटि सरले फर्मुलाहरू चाहिँ अब यसमा चाहिँ रिभाइज गर्छु है। कपी र त्योहरू चाहिँ अब तयार राख्नु होला है, कपी पेनहरू क्यालकुलेटर। अस्तिकोमा एकचोटि रिभाइज गरेँ। हामीले अस्ति न्युटन्सको चाहिँ 2टा मेथडहरू पढ्यौँ होइन। एउटा चाहिँ न्युटन्स एउटा चाहिँ फरवार्ड होइन, न्युटन्स फरवार्ड इन्टरपोलेसन भनेर चाहिँ पढ्यौँ, इन्टरपोलेसन होइन। अब म यसको फर्मुलाहरू चाहिँ एकचोटि रिभाइज गराउँछु है तपाईँहरूले, किनभने यसमा पनि अलिअलि त्यस्तै टाइपको छ। अब हामीले न्युटन्स फरवार्ड इन्टरपोलेसनको फर्मुला हाम्रो कस्तो थियो भन्दाखेरि Fx इक्वल्स टु, सर तपाईले छुटछुटै पेजमा गर्न मिल्दैन? आज यसैमा गर्छु है म। आज म अब मेटाउनु पर्दैन, म आज हेरिसकेँ है। ल आज यही पेजमा यो पेज जति पनि अड्दो रहेछ क्या है। ल तपाईँहरू पनि लेख्दै जानुभयो भने इजी हुन्छ है। मैले यसरी सर हेर्नुभन्दा होइन आफूले पनि लेख्दै गयो भने चाहिँ त्यसरी झन् बुझिन्छ है। ल अब मैले चाहिँ यो अस्तिको न्युटन फरवार्डको फर्मुला के थियो भन्दाखेरि अब एकचोटि रिभाइज गराएँ मैले तपाईँहरूलाई। ल वाइ नट थियो होइन, y0 प्लस के थियो p इन्टु डेल्टा y0 होइन। डेली चाहिँ यसो पढ्नु होला है, यसको फर्मुलाहरू चाहिँ याद हुन्न कि डाइरेक्ट एकैचोटि, त्यसैले प्र्याक्टिस गर्नु होला है। के थियो y0 प्लस p इन्टु
डेल्टा y0 होइन, त्यसपछि p अनि p -1 थियो होइन, p -1 डिभाइड बाई यहाँ 2 फ्याक्टोरियल थियो होइन, अनि यहाँ चाहिँ कति थियो डेल्टा स्क्वायर y0 थियो होइन। यसरी यहाँनिर कति होला p -1 भइसक्यो होइन, यताको p माइनस अब 2 हुने भयो होइन, p -2 हुने भयो, तल कति हुने भयो यहाँ 2 फ्याक्टोरियल भइसकेपछि यहाँ 3 हुने भयो होइन, सिक्वेन्समा जान्छ नि त। अनि यसमा चाहिँ अब क्युब हुने भयो होइन y0। यसरी चाहिँ हाम्रो अब यो त अस्ति पनि पढिसकेको, मैले खालि रिभाइज गराउन खोजेको है। हाम्रो फरवार्डमा चाहिँ हामीले y0 यो डेल y0 को यस्तो हामीलाई चाहिँ चाहिन्थ्यो होइन, यसमा चाहिँ हाम्रो फर्स्टको भ्यालुहरू चाहिँ चाहिन्थ्यो। अब अर्को चाहिँ अब हाम्रो अर्को पढेको भनेको न्युटन्स ब्याकवार्डमा हेरौँ है, न्युटन्स ब्याकवार्ड पनि एकचोटि फर्मुला हेरौँ है, न्युटन्स ब्याकवार्ड इन्टरपोलेसन ल। अब न्युटन्स ब्याकवार्डको पनि एकचोटि सर फर्मुला हेरौँ है, के थियो एफएक्स थियो होइन, यसमा चाहिँ फर्स्टको भ्यालु युज हुन्थ्यो भने यसमा चाहिँ लास्टको भ्यालु युज हुन्थ्यो होइन, वाइएन भनेको हाम्रो लास्ट भ्यालु होइन, वाइएन थियो होइन, प्लस अब पी त पी नै थियो होइन, यसमा पनि पी थियो। अनि यसलाई चाहिँ अब ब्याकवार्ड भएर हामीले साइन चाहिँ यसो अपोजिट दिएको थियौँ होइन, काम चाहिँ त्यस्तै हो, तर हामीले ब्याकवार्डमा चाहिँ डिनोटेसन हल्का फरक गरेको होइन। पी इन्टु वाइ नटको सट्टामा हाम्रो वाइएन हुन्छ होइन, ब्याकवार्डमा चाहिँ वाइएन भनेको लास्टको भ्यालु वाइको भ्यालु होइन। अब अरू फरक के थियो भन्दाखेरि मेन एउटा माइनसको सट्टामा यसमा प्लस हुन्थ्यो होइन, p +1 हुन्थ्यो, अनि अरू त त्यही हुन्थ्यो, अरू सेम छ होइन। यसमा चाहिँ अपोजिट अनि स्क्वायर वाइएन होइन, अरू सब सेम हो, खालि यो वाइ नटको सट्टामा वाइएन हो होइन, त्यसपछि प्लसको सट्टामा माइनसको सट्टामा प्लस हो, यसमा फरक त्यति मात्र है, यो एउटा साइन चेन्ज हो त्यति हो। अनि यहाँ पनि के होला p +1 हुने भयो, यता p +2 होइन, यो होइन डिभाइड बाई कति 3 फ्याक्टोरियल होइन, अनि यस्तो डेल्टा क्युब वाइएन होइन। यसरी चाहिँ हामीले अब योहरू चाहिँ हामीले अस्ति पढिसक्यो, यो चाहिँ खालि सर र मैले रिभाइज गराउन खोजेको है ल। अब यसमा हेरौँ है, हामीले अस्ति यो न्युटन फरवार्ड र न्युटन ब्याकवार्ड गर्दाखेरि हामीलाई के को भ्यालु चाहिन्थ्यो त, यो डेल्टा वाइ नट चाहिन्थ्यो होइन, फरवार्डमा चाहिँ डेल्टा वाइ नट, डेल्टा स्क्वायर वाइ नट यस्तो चाहिँ चाहिन्छ होइन। अब यसको लागि हामीले एउटा टेबल चाहिँ बनाएको थियौँ होइन, एउटा डिफरेन्स टेबल भनेर बनाएको थियौँ यसको भ्यालु राख्नको लागि होइन, यसमा वाइएनको लागि। डिफरेन्स टेबलमा के थियो भन्दाखेरि हाम्रो यो डेल्टा वाइ नट कसरी आइरहेको थियो त्यति बेला, डेल्टा वाइ भनेको हाम्रो सेकेन्ड भ्यालुबाट फर्स्टको भ्यालु चाहिँ घटिरहेको थियो होइन, भन्नुको मतलब y1 - y0 भइरहेको थियो होइन, त्यसरी सेकेन्डबाट फर्स्टको घटाइरहेको थियौँ होइन। त्यसै गरी अब डेल्टा वाइएन यस्तो निकाल्नु पऱ्यो भने हामीले कस्तो थियो, नयाँ भ्यालुबाट पुरानो घटाउने होइन, वाइएन - वाइएन -1 होइन। हामी टेबलमा यस्तै गरेको होइन, पछाडिकोबाट अगाडिको घटाएको होइन, यो पनि पछाडिबाट अगाडिको घटाएको ल। अब यो दुईटामा हेरौँ त, यो कस्तो बेल अब यो डिफरेन्स होइन, यो डिफरेन्सलाई के भन्छ भन्दाखेरि जस्तो यो एउटा डिफरेन्स गरेको होइन हामी त्यतिखेर ल। अब यस्तो डिफरेन्सलाई भन्छ हामीले सिम्पल डिफरेन्स भनेर भन्छ, यिनीहरूलाई चाहिँ यस्तो टाइपको डिफरेन्सलाई हामीले भन्छ सिम्पल डिफरेन्स होइन, किनभने यसमा खालि डिफरेन्स घटाएको मात्र छ, यो सिम्पल डिफरेन्स छ होइन, यस्तोलाई सिम्पल डिफरेन्स भन्छ है। अब सिम्पल डिफरेन्स युज गरेर हामीले फरवार्ड इन्टरपोलेसन गऱ्यौँ अनि ब्याकवार्ड इन्टरपोलेसन चाहिँ गऱ्यौँ होइन, अस्ति गरेको होइन। यो डिफरेन्स यस्तो डिफरेन्सलाई के भन्छ सिम्पल डिफरेन्स होइन। हाम्रो सिम्पल डिफरेन्समा दुईवटा तरिका हुँदो रहेछ, एउटा न्युटन फरवार्ड, एउटा न्युटन्स ब्याकवार्ड होइन। अब आजको हामीले पढ्ने भनेको अब यो सिम्पल डिफरेन्स नगरेर हामीले आज गर्छौँ डिभाइडेड डिफरेन्स चाहिँ गर्छौँ है। हामीले निकाल्नु पर्ने त यस्तै टर्म हो होइन, तर अब यसरी सिम्पल नगरेर फेरि अर्को डिभाइड पनि गर्छौँ है, केही टर्महरू चाहिँ डिभाइडेड डिफरेन्स भनेर, त्यो नाम नै त्यसको के छ न्युटन्स डिभाइडेड डिफरेन्स मेथड भनेर छ है। यिनीहरू चाहिँ न्युटन्स सिम्पल डिफरेन्स मेथडहरू हो होइन, यो दुईवटा चाहिँ सिम्पल डिफरेन्स मेथड हो। अब आज पढ्ने भनेको हामीले डिभाइडेड डिफरेन्स मेथड है। अब हामीले डाइरेक्ट यसरी चाहिँ निकाल्दैनौँ है डेल्टा वाइ नटको भ्यालु, अब हामीले यसमा केही कुरा डिभाइड पनि गर्छौँ है। अब के डिभाइड गर्छौँ हामीले अहिले हेर्छौँ है सर ल। अब म यहाँनिर लेख्छु है, पछि म पिडिएफमा अपलोड गरिदिउँला है, यो त तल लेख्दै जान्छु। आज हामीले पढ्ने भनेको न्युटन्स अब डिभाइडेड डिफरेन्स हो है ल, न्युटन्स डिभाइडेड है। अस्ति हामीले अस्तिसम्म पढेको चाहिँ यो सिम्पल डिफरेन्सहरूको है, डिभाइडेड डिफरेन्स मेथड हो है। आज चाहिँ यसबाट पनि एक दुई पटक चाहिँ सोधेको छ है डिभाइडेड डिफरेन्स है। फरवार्ड र ब्याकवार्ड चाहिँ एकदम धेरै सोध्छ होइन, त्यसपछि कहिलेकाहीँ चाहिँ अब यसबाट पनि एक दुई पटक चाहिँ मैले 2015 हो कि कतिमा थियो एउटा क्वेसन है, न्युटन्स डिभाइडेड डिफरेन्स मेथड है। यसमा केही गाह्रो छैन, प्रोसेस त्यस्तै छ, सेम त्यस्तै छ प्रोसेस। अलिकति डेल्टा वाइ नट निकाल्ने चाहिँ ठाउँमा चाहिँ हाम्रो एउटा डिभाइडेड डिफरेन्स गर्नुपर्ने छ कि, अरू खासै गाह्रो केही पनि छैन।
है ल अब यसमा पनि त्यही एउटा टेबल बनाऊँ है अब हामीले चाहिँ यसमा डिभाइडेड डिफरेन्स टेबल भनेर एउटा बनाउँछ है पहिला बुझ्नको लागि अब म चाहिँ डिभाइडेड डिफरेन्स टेबल बनाउँछु है डिआइभी डिभाइडेड डिफरेन्स टेबल है अस्ति हामीले बनाएको चाहिँ सिम्पल डिफरेन्स टेबल है त्यसमा खालि हामीले सिम्पल डिफरेन्सहरू मात्र निकालिरहेको थियौँ हैन अब आज चाहिँ हामीले अलिकता डिभाइडेड डिफरेन्स चाहिँ निकाल्छौँ है अलिकता डिफरेन्समा चाहिँ फरक छ है डिफरेन्स गर्दाखेरि प्रोसेस फरक छ अरू त त्यही हो है ल अब डिभाइडेड डिफरेन्स टेबलमा कसरी बनाउने है ल सबैले बनाउनु है यसमा पनि त्यही हो फर्स्टमा त गर्ने त के एक्स हुन्छ हाम्रो एक्स र वाईको भ्यालु चाहिँ हुन्छ हैन अब यसमा म गर्छु x0 यहाँ चाहिँ y0 हुन्छ हैन यो त अस्ति पनि यस्तै थियो हैन x1 y1 हैन x2 y2 हैन x3 y3 हैन अनि x4 ल म यदि एउटा पोइन्ट मात्र लिन्छु है अहिले कतिवटा 1 2 3 4 5 पाँचवटा पोइन्ट लिएँ है मैले 1 2 3 4 5 अब अस्तिको र यसमा के फरक छ भन्दाखेरि अलि थोरै फरक छ खासै त्यस्तो धेरै छैन है ल यसरी चाहिँ अब डिभाइडेड डिफरेन्स टेबल हामीले हिसाब गर्दाखेरि पनि बनाउनु पर्छ है यो ल र यसो गर्ने अनि अब यहाँनिर फर्स्ट डिभाइडेड डिफरेन्स है डिभाइडेड डिआइएफएफ है डी भनेको डिफरेन्स है फर्स्ट डिभाइडेड डिफरेन्स है अस्तिको चाहिँ हामीले सिम्पल डिफरेन्स हो हैन आज चाहिँ हाम्रो यहाँ डिभाइडेड डिफरेन्स निकाल्ने है यहाँ चाहिँ डिनोटेसन चाहिँ त्यही गर्दा हुन्छ है डेल्टा वाई गर्दा हुन्छ है डिनोटेसन त्यही गर्दा हुन्छ तर हामीले आज निकाल्ने भनेको डिभाइडेड डिफरेन्स निकाल्नुपर्छ है अस्ति चाहिँ सिम्पल डिफरेन्स निकालिरहेको थियौँ हामीले है त्यो सिम्पल डिफरेन्स कसरी निकालिरहेको थियौँ भन्दा डेल्टा वाई नट भनेको अस्ति के हुन्थ्यो हाम्रो डेल्टा वाई जेरो भनेको खालि हाम्रो y1 माइनस y0 भइरहेको थियो हैन अस्ति नै y1 तलको भ्यालुबाट माथिको चाहिँ घट्थ्यो हैन y1 माइनस y0 यति मात्र गर्यो भने हाम्रो जो सिम्पल डिफरेन्स भयो है आज चाहिँ अब डिभाइडेड डिफरेन्स कसरी गर्ने भन्दाखेरि फेरि हामीले चाहिँ x को भ्यालु पनि यसमा युज हुन्छ है x को भ्यालु चाहिँ हामीले डिभाइड गर्ने x को डिफरेन्सलाई डिभाइड गर्ने भन्नु मतलब यसमा x1 माइनस x0 ले डिभाइड गर्नुपर्ने रहेछ है x1 माइनस x0 है अब यसलाई चाहिँ डिभाइडेड डिफरेन्स भन्छ है अस्ति हामीले खालि y1 y को भ्यालु मात्र युज गरिरहेको थियौँ हैन y1 माइनस y0 भइरहेको थियो हैन अब आज चाहिँ हामीले डिभाइड पनि गर्नु पर्यो है केले डिभाइड गर्ने भन्दाखेरि x को डिफरेन्सले हैन x को चाहिँ x1 माइनस x0 ले डिभाइड गर्यो हैन यसमा चाहिँ अब अरु सब त्यही त हो नि सेम त्यही हो यदि अब डेल्टा y1 निकाल्नु पर्यो भने डेल्टा यो y0 हुन्छ यो माथिको वाला हुन्छ है अब डेल्टा y1 अब यहाँ हुन्छ है अब डेल्टा y1 को लागि अब के गर्नु पर्यो त्यही अस्तिको y2 को त त्यही हुन्छ हैन y2 माइनस y1 डिभाइड बाइ यहाँ कति हुने भयो यहाँ हुने भयो x2 माइनस x1 हैन के गाह्रो छैन x को भ्यालुले कोरेस्पोन्डिङ भ्यालुले डिभाइड हुन्छ हैन त्यसैगरी अब डेल्टा y2 निकाल्नु पर्यो भने कति होला y3 माइनस y2 डिभाइड बाइ x3 माइनस x2 हैन ल हैन अब त्यसैगरी अब डेल्टा y3 निकाल्नु पर्यो भने कति होला y4 माइनस y3 हैन यो त माथिको सिम्पल डिफरेन्सलाई केले डिभाइड गर्नु पर्यो यो x को चाहिँ डिफरेन्सले डिभाइड गर्नु पर्यो हैन x को x4 माइनस x3 हैन ल अब हेर्नु त अब यो चाहिँ के भयो त हाम्रो डेल्टा y नट भनेको अहिले डिभाइडेड डिफरेन्स आयो है अस्ति चाहिँ सिम्पल डिफरेन्स आएको थियो अहिले डिभाइडेड डिफरेन्स अब त्यसैगरी अब सेकेन्ड निकालौँ है अब सेकेन्ड डिभाइडेड डिफरेन्स निकालौँ डिभाइडेड डिफरेन्स है अब यसलाई कसरी डिनोट गर्ने डेल्टा स्क्वायर y ले हैन ल अब लाइन चाहिँ सिधा भएन अब आफ बनाउनुलाई त्यो ल अब फेरि अब यहाँनिर चाहिँ अलि फरक हुन्छ है अब फरक त छैन अलि दिमाग अलि ध्यान दिनुपर्छ यो कुरा ल अब अस्ति हामीले के गरेको थियौँ यहाँनिर डेल्टा स्क्वायर y0 हैन डेल्टा स्क्वायर y0 कसरी निकालेको थियौँ भन्दाखेरि योबाट यो घटाएको थियो हैन योबाट यो अब यहाँ पनि त्यही गर्ने हो है फेरि यसमा डेल्टा y1 माइनस डेल्टा y0 हैन अस्ति हामीले यसरी निकालेको हैन यो तल्लोबाट यो माथि घटाएको थियौँ हैन आज चाहिँ के गर्नु पर्यो अब x को भ्यालु पनि घटाउनु पर्यो ल अब हेर्नु त अब कुनलाई घटाउनु पर्यो ल अघि हामीले x1 र x0 निकालेको थियौँ हैन अब चाहिँ अघि हामीले x1 बाट x0 लाई घटाएको थियौँ हैन फर्स्ट डिफरेन्समा फर्स्टमा चाहिँ हैन यो र यो घटाएको थियौँ हैन x1 माइनस x0 भएको थियो है अब हेर्नु त अब हामीले कुन घटाउनु पर्यो भन्दाखेरि अब यो x2 अब यो भ्यालु र यो भ्यालुको हाम्रो यो कमन हो नि त यो त हैन यो भ्यालु र यो भ्यालु लिएको हो नि त यसमा त भनेपछि x2 माइनस x1 प्लस यो गर्दाखेरि कति हुन्छ
x2 माइनस x0 है। यहाँनिर ध्यान दिनु है, घटाउँदाखेरि कुन घटाउनु पर्यो? अब अघि चाहिँ यो र यो थियो, अब एउटा छोडेर घटाउनु पर्यो है। भनेपछि एउटा बिचमा चाहिँ यहाँ छोड्नु पर्यो है, नत्र यसरी सोच्दा पनि हुन्छ। x2 माइनस x1 प्लस x1 प्लस x0 गर्दा कति आउँछ हेर्नु त? x2 होइन, यसको तल कति छ? x2 माइनस x1 छ होइन, प्लस होइन, यसको माथि कति छ? x1 माइनस x0 छ होइन। भनेपछि x1 x1 काट्यो होइन, अनि कति आउँदो रहेछ? x2 माइनस x0 होइन, x2 माइनस x0 ले घटाउनु पर्दो रहेछ है। अब त्यसरी सोचे पनि हुन्छ होइन, या त एउटा छोडेर अनि घटाउनु पर्ने रहेछ क्या होइन। अघि चाहिँ यो छोडेको थिएन, फर्स्ट स्टेपमा हामीले कुनै छोड्नु परेन, अब सेकेन्ड डिफरेन्समा चाहिँ हामीले एउटा छोड्नु पर्यो। भनेपछि अब चाहिँ x1 छोड्नु पर्यो, भनेपछि x2 माइनस x0 हो होइन। यहाँको x2 र x0 हुने भयो, यो x1 x1 त क्यान्सल हुने भयो है। त्यसै गरी अब यसको निकालौँ है, डेल्टा स्क्वायर y1 हेर्नु ल। अब यो y को भ्यालुमा त केही फरक भएन है, तल्लोबाट माथि घटाउनु है, डेल्टा y2 माइनस डेल्टा y1 ल। अब माथि कुन हुन्छ? ल अब तल कुनले डिभाइड होला? ल यसो सोच्नु त, यसको यहाँ कति छ? यहाँ चाहिँ x3 माइनस x1 हो, x3 माइनस x1 हुनु भयो, x2 क्यान्सल हुने भयो, x3 माइनस x1 होइन। त्यसरी सोचे पनि भयो, या त हामीले चाहिँ अब यो सेकेन्डलाई छोडेर अनि यो र यो लिएको सोचे पनि भयो है यसरी है। फर्स्टमा चाहिँ यो छोड्नु पर्यो, सेकेन्डमा एक स्टेप तल जाँदै जान्छ कि, एक स्टेप तल भयो अनि यहाँबाट स्टार्ट भयो होइन। अब अनि x2 छोड्यो होइन। ल अब यो x डेल्टा स्क्वायर भयो। अब यहाँनिर हेर्नु है, अब डेल्टा क्युब निकाल्नु है, डेल्टा क्युब y2 होला होइन अहिले। भनेपछि अब यहाँ कति होला? डेल्टा y3, यो माथिको त केही सेम हुन्छ है, डेल्टा y2। अब तल कतिले डिभाइड हुन्छ होला? यसको तल हेर्नु, यसको x4, यसको x4 माइनस x2 ए डेल्टा स्क्वायर छ, डेल्टा स्क्वायर। अनि अब यहाँ डिभाइड कतिले हुन्छ? x4 माइनस x2 होला होइन, किनभने x3 कट्छ है। अब त्यसरी सोचे पनि हुन्छ, तपाईहरुले नत्र कसरी सोच्नु पर्यो? फर्स्ट स्टेपमा चाहिँ यहाँबाट स्टार्ट हुनु भएन, यो छोड्नु पर्यो, एउटा त छोड्नु पर्छ है सेकेन्ड डिफरेन्समा। x2 माइनस x0 हुने भयो। अब यो गर्ने, यो निकाल्दाखेरि चाहिँ अब यहाँबाट सुरु हुनु भयो होइन, यहाँबाट। भनेपछि यो छोड्नु पर्ने भयो होइन, यो निकाल्दाखेरि यो छोड्नु पर्ने भयो, यसरी छोड्नु पर्ने भयो, सोचे पनि हुन्छ। अब जसरी सोच्नुहुन्छ है। ल अब थर्डको निकालौँ है, थर्ड डिभाइडेड डिफरेन्स। थर्डमा हामीले के गर्थ्यौँ? थर्डमा पनि त्यही हो, डेल्टा क्युब y0। अब यो कसरी निक्लिन्छ? यो माथिको त्यही हुन्छ है, केही फरक हुँदैन। डेल्टा स्क्वायर y1 हुन्छ माइनस डेल्टा स्क्वायर y0 हुन्छ होइन, माथिमा केही फरक भएन, तलको माथिबाट माथि घटाउनु। ल अब यहाँनिर हेर्नु, अब कति होला तल? x3, अब कति हुन्छ हाम्रो? यहाँ चाहिँ x2 माइनस x0 थियो होइन, यहाँ चाहिँ कति भयो? x3 माइनस x1 हो, x3 माइनस x1 ल। अब चाहिँ यहाँ कति हुन्छ? अब x2, यो चाहिँ x2 माइनस x0, x3 माइनस x1 अनि x4 माइनस x2 ल। अब चाहिँ एउटा दुईटा छोड्नु पर्यो यसमा, यो x1 र x2 छोड्नु पर्यो, अनि x3 माइनस x0 हुने भयो के। यो सेकेन्ड भ्यालुलाई लिनु भएन, यो फर्स्टको र लास्टको भ्यालुलाई लिनुपर्छ है, हामी फर्स्टको र लास्टको भ्यालुलाई। भनेपछि x3 माइनस x0 होइन। भनेपछि यहाँ दुईटा छोड्नु पर्ने छ कि, यो दुईटा अघि चाहिँ एउटा मात्र छोडेको थिएँ मैले होइन, x0 यहाँ चाहिँ x3 र x0 हुने भयो होइन, यो दुईटा छोड्नु पर्ने, यसमा चाहिँ एउटा मात्र छोड्नु पर्ने होइन। अब यो चाहिँ डेल्टा क्युब y1, अब यहाँ कति हुन्छ? डेल्टा स्क्वायर y2 माइनस डेल्टा स्क्वायर y1 होइन, डेल्टा स्क्वायर y1। अनि त्यसपछि अब यो दुईटा छोड्यो होइन, अब यहाँबाट स्टार्ट हुने भयो। अब x2 र x3 छोड्नु पर्यो, भनेपछि x4 माइनस x1 हुने भयो, x4 माइनस x1। फर्स्ट र लास्ट भ्यालु लिनु है, यसको फर्स्ट भ्यालु र लास्ट भ्यालु लिनु पर्ने रहेछ। अनि त्यसपछि फोर्थ डिभाइडेड डिफरेन्स है, डिभाइडेड डिफरेन्स। अब फोर्थमा कति होला? डेल्टा 4y, यो तपाईहरु टेबल घोक्नु पर्दैन है, खाली यो कसरी गर्ने भन्ने बुझे हुन्छ हैन। अहिले हामीले हिसाब गर्दाखेरि हामीले यो फर्मुलालाई डाइरेक्ट लेखौँला है, कसरी गर्ने मात्र होइन। अब डेल्टा y0 भन्दाखेरि के हुने भयो? डेल्टा क्युब y1 माइनस डेल्टा क्युब y0 डिभाइड बाइ अब फर्स्टको र लास्टको भ्यालु x4 माइनस यहाँ कति छ? x0 हैन। यसरी सोच्नु पर्यो है, फर्स्टको र लास्टको भ्यालु सोच्नु है। अब यहाँ चाहिँ अब x2 र x0 भयो हैन, यसमा चाहिँ x3 र x1 थियो, यसमा x4 र x2 थियो हैन। यो फर्स्टको र यताको भ्यालु लास्टको लिनु है। अब हामीले डिभाइडेड डिफरेन्स निकालिसकेपछि अब फर्मुला हाम्रो के हो?
अब फर्मुला हेर्नु है। अब यसको फर्मुला के हुन्छ है, यो फर्मुला चाहिँ याद गर्नुपर्छ है। अब न्युटन्स डिभाइडेड डिफरेन्स फर्मुला, डिभाइडेड डिफरेन्स फर्मुला। पहिला टेबल त बनाउनु पर्छ हैन, टेबल बनाइसकेपछि अब फर्मुला हेर्नु है। ल फर्मुलामा हाम्रो यसमा चाहिँ p को भ्यालु चाहिँ हामीलाई चाहिदैन है। अब अस्तिको हाम्रो फरवर्ड र ब्याकवर्डमा हाम्रो p को भ्यालु निकाल्न पर्थ्यो हैन। p को भ्यालु चाहिँ x - x0 डिभाइड बाइ h गर्नु पर्थ्यो हैन। यसमा चाहिँ हामीले p को भ्यालु निकाल्नु पर्दैन है। यसको फर्मुला के हुन्छ, fx = ल ध्यान दिनु है, y0 त उसमा पनि थियो हैन, फरवर्ड र ब्याकवर्ड दुईटैमा थियो हैन, यसमा पनि हुन्छ है। यसमा चाहिँ p * डेल्टा y नट हुँदैन है, p * डेल्टा y नट हुँदैन। p को ठाउँमा यसमा के हुने भयो, यसमा चाहिँ x - x0 हुन्छ है सुरुमा, x - x0 अनि डेल्टा y नट त हुन्छ है, उसमा पनि हुन्थ्यो हैन। उसमा चाहिँ न्युटन्स फरवर्डमा के हुन्थ्यो, p * डेल्टा y नट हुन्थ्यो हैन। यसमा चाहिँ x - x0 * डेल्टा y नट हुन्छ है। ल यसमा p चाहिँ हुँदैन है। अब यहाँ कति हुन्छ, x - x0 अब x - x1 हुन्छ, x - x1 अब चाहिँ है। अनि यहाँ डेल्टा स्क्वायर y नट हैन। यो त उसमा पनि हुन्थ्यो हैन। यसमा चाहिँ फ्याक्टोरियल केही पनि गर्नु पर्दैन, फ्याक्टोरियलहरु यसमा हुँदैन, p पनि हुँदैन यसमा है। p को ठाउँमा हाम्रो यो यस्तो बरु अर्को टर्म आउँछ है, x - x0 x - x0 x - x1 हुने भयो अब। ल अब यही सिक्वेन्समा फलो गर्दै जाँदा अब कस्तो होला, यसो जेनरल अब सोच्नु त, x - x0 त होला हैन, x - x0 यो x - x1 पनि होला। ल अब के आउँछ होला, यस्तो हामीले कमन सेन्स लाउँदाखेरि के होला त, x - x1 आयो, अब x - x2 आउला हैन, कमन सेन्स लाउने अब हैन। अब डेल्टा स्क्वायर भइसक्यो, अब के होला, डेल्टा क्यूब होला हैन। यो फर्मुला चाहिँ यस्तै हो, सिम्पल छ फर्मुला है। यसमा फ्याक्टोरियलको टर्महरु केही पनि छैन। कति हुने भयो, y नट हुन्छ हैन, उसमा पनि हुन्थ्यो। अब उसमा त p डेल्टा y0 हुन्थ्यो, यसमा चाहिँ p को सट्टामा p हुँदैन है। यसमा x - x0 इन्टु डेल्टा y0 हैन, प्लस अब उसमा p * p - 1 डिभाइड बाइ 2 फ्याक्टोरियल हुन्थ्यो। यसमा चाहिँ त्यो फ्याक्टोरियलको काम पनि भएन यसमा है। यसमा चाहिँ x बाट त्यो अरु x0 x1 घट्दै जान्छ है, x - x0 अनि अब x - x1 डेल्टा स्क्वायर। अब x - x1 भइसक्यो, अब x - x2 यो चाहिँ स्क्वायरबाट क्यूब भयो। अब अर्कोमा कति होला, x - x0 x - x1 x - x2 x - x3 पनि थपिन्छ अब, अनि डेल्टा पावर y0 हुन्छ हैन, त्यति हो। अब यसमा हाम्रो के भ्यालु थाहा छ हामीलाई, कुनै नयाँ भ्यालु थाहा पाउनु पर्ने छ छैन हैन। अब यो भ्यालु त हाम्रो टेबलबाट आउँछ हैन, यो पनि टेबलबाट आउँछ हैन, अब यो पनि टेबलबाट आउँछ हैन। अब x हामीलाई थाहा हुन्छ, x भनेको जसको हामीले भ्यालु निकाल्छौं हैन, इन्टरपोलेटिङ पोइन्ट हो हैन x भनेको। x नट हामीलाई थाहा हुन्छ हैन, अब कुनै थाहा नभएको केही पनि छैन हैन, सबै थाहा छ हामीलाई हैन। अब यसमा पनि त्यही फरवर्डको जस्तै हाम्रो त्यही डायगोनलको एलिमेन्टहरु मात्रै हुन्छ है। यस्तो हाम्रो यो फरवर्डमा भएको जस्तै एउटा यो युज हुन्छ, एउटा यो युज हुन्छ, एउटा यो युज हुन्छ हैन, यो युज हुन्छ, अरु पोइन्टहरु चाहिँ युज हुँदैन है। यसमा पनि त्यही हाम्रो फरवर्ड जस्तै यो डायगोनलको माथिको डायगोनलको हैन, फर्स्ट डायगोनलको पोइन्टहरु मात्र युज हुन्छ, एउटा यो हैन, यिनीहरु चाहिँ युज हुन्छ है। अब डिभाइडेड डिफरेन्स निकाल्ने मात्र तरिका मात्र फरक हो, फर्मुला फरक हो, अरु सब प्रोसेस चाहिँ यसमा सबै सेम छ है। घुक्नु पर्दैन हैन, टेबल घुक्नु पर्दैन। अब हामीले एउटा चाहिँ टेबल कसरी बनाउने है सजिलो तरिकाले। ल अब फर्मुला चाहिँ यही हो है, फर्मुला याद गर्नु है आफैले। के गर्ने, y नट सजिलो छ फर्मुला, त्यस्तो फ्याक्टोरियल केही पनि छैन, टर्महरु सिम्पल फर्मुला छ हैन। र यो फर्मुलालाई एउटा अर्को पनि, यसको नाम अर्को पनि छ है, यसको नाम अल्सो कल्ड, कहिलेकाहीँ यो एक्जाममा चाहिँ यो भनेर पनि सोध्छ है, फेरि त्यतिबेला जोकिन्छ, अल्सो कल्ड न्युटन्स। यसलाई चाहिँ न्युटन्स इन्टरपोलेसन पोलिनोमियल पनि भन्छ है, एक्जाममा सोध्दाखेरि पोलिनोमियल है। कहिलेकाहीँ एक्जाममा कसरी सोध्छ भन्दाखेरि फाइन्ड द न्युटन्स इन्टरपोलेसन पोलिनोमियल मात्र भन्छ हैन, अनि तपाईहरुलाई डाटा दिन्छ। अब त्यतिखेर कुन मेथड लाउने हैन, न्युटन्स त भन्यो। अब न्युटन्सको त तीनवटा आयो नि त हामीसँग हैन, फरवर्ड लाउने कि ब्याकवर्ड लाउने कि डिभाइडेड लाउने कि हैन। अब त्यसरी कन्फ्युज हुन्छ भनेपछि अब न्युटन्स इन्टरपोलेसन पोलिनोमियल यदि कतै भनेको छ भने डाइरेक्ट तपाईहरुले डिभाइडेड चाहिँ युज गर्नु पर्यो है, यो फर्मुला युज गर्नु पर्यो है, कन्फ्युजन नहुने। न्युटन्स मात्र भनेपछि त अब तीनटा आउँछ हैन। न्युटन्स इन्टरपोलेसन पोलिनोमियल निकाल यदि भनेको छ भने हामीले केही नसोचिकन डाइरेक्ट डिभाइडेड डिफरेन्स चाहिँ निकाल्ने है, डिभाइडेड डिफरेन्स को फर्मुला चाहिँ युज गर्ने भन्नुको मतलब यो फर्मुला युज गर्ने है, यो y नट है। यसमा चाहिँ नझुकिने,
फरवर्ड ब्याकवर्ड डिभाइडेडमा कुन लाउने भन्ने कुरा चाहिँ झुकिनु भएन है। कहिलेकाहीँ चाहिँ त्यो डिभाइडेड डिफरेन्स डाइरेक्ट भन्दैन है, कहिलेकाहीँ के भन्न सक्छ फाइन्ड द न्युटन्स इन्टरपोलेसन पोलिनोमियल भनिन्छ कि हैन। भन्नुको मतलब यसको पोलिनोमियल यसको इक्वेसन चाहिँ त पत्ता लगाऊ भन्न सक्छ हैन। त्यति बेला के गर्नु पर्यो यो फर्मुला लगाएर अनि निकाल्नु पर्यो इक्वेसन है। अब एउटा हिसाब गरौँ अनि अब हामीलाई चाहिँ क्लियर हुन्छ यसको बारेमा है कन्सेप्ट है। त्यो टेबल चाहिँ खासै याद गर्नु पर्दैन कसरी निकाल्ने भन्ने कुरा हो हैन। एउटा अब क्वेसन लेखौँ त सबैले, एउटा क्वेसन लेखौँ अनि हामीले गर्न सकिन्छ है। ल गिभन ल क्वेसन है, क्वेसन गिभन द टेबल, एउटा टेबल दिएको छ, गिभन द टेबल इभ्यालुएट के फाइन्ड गर्ने भन्दाखेरि F9 है। 9 हुँदा कति हुन्छ F को भ्यालु है, फङ्सनल भ्यालु अफ 9 निकाल्ने युजिङ अब न्युटन्स डिभाइडेड डिफरेन्स है। म NDD लेख्ने है सिम्पल फर्ममा, न्युटन्स डिभाइडेड डिफरेन्स है। ल न्युटन्स डिभाइडेड डिफरेन्सबाट F9 को भ्यालु निकाल भनेर सोध्यो है। अब यसमा त डाइरेक्ट न्युटन्स डिभाइडेड डिफरेन्स भन्यो हैन, कसै कसैमा के भन्न सक्छ बाइ युजिङ न्युटन्स इन्टरपोलेसन पोलिनोमियल भन्यो भने पनि यही हो है, न्युटन्स इन्टरपोलेसन पोलिनोमियल हैन। यो टर्म्स चाहिँ फरक हुन सक्छ है, त्यसमा पनि गर्ने यही हो, डिभाइडेड डिफरेन्स नै गर्नुपर्छ है। अब हाम्रो टेबल कस्तो छ, x र y को भ्यालु चाहिँ दिएको छ है, x र y को। x को चाहिँ अब 5 हुँदा कति छ 150 छ हैन, 7 हुँदा कति छ 392 छ है, अनि 11 हुँदा कति छ 1452 है 1452 छ। त्यसैगरी 13 हुँदा कति छ 2366 छ है 2366, अनि अब 17 हुँदा कति छ 5202 हैन। यो त टेबल त अब सबै क्वेसनमा दिएको हुन्छ हैन। ल अब यो यस्तो टाइपको एउटा टेबल छ हामीसँग, हामीले चाहिँ 9 मा चाहिँ निकाल्नु पर्यो हैन। अब 9 चाहिँ दिएको छैन यसमा भनेपछि यो इन्टरपोलेटिङ पोइन्ट भनेको हाम्रो 9 हो भनेपछि 9 कसको बिचमा पर्यो 7 र 11 को बिचमा हैन। भनेपछि हाम्रो भ्यालु चाहिँ अब 392 र 1452 को बिचतिर हैन, यसको भित्र चाहिँ आउनु पर्यो हैन, किनभने यस्तै बढ्दै गइरहेको छ हैन। हाम्रो चाहिँ 392 र 1452 को भित्र आयो भने हाम्रो ठिक छ, छैन भने आएन भने हाम्रो कहीँ क्याल्कुलेसन मिस्टेक भयो भनेर चाहिँ आफूले बुझ्दा हुन्छ है। ल अब यो न्युटन्स डिभाइडेड डिफरेन्स सोधिसकेपछि हामीले फर्स्टमा गर्ने काम भनेको यसको हामीले बनाउने डिभाइडेड डिफरेन्स टेबल चाहिँ बनाउनु पर्यो हैन। फर्स्टमा अब एउटा टेबल बनाउनु पर्यो हैन, डिभाइडेड डिफरेन्स टेबल, डिभाइडेड डिफरेन्स टेबल भनेर लेख्नु है। टेबल त हामीले बनाउनै पर्छ है, त्यो अब यो जस्तै है। ल अब टेबल बनाउनलाई के गर्नु पर्यो x र y लेख्नु पर्यो हैन। ल अब 7 हुँदा कति छ 392 छ हैन, 11 हुँदा कति छ 5 हुँदा है, यो 5 हुँदा कति छ 150 छ। ल 5 हुँदा कति छ हाम्रो 150 छ हैन, अनि त्यसैगरी हाम्रो 7 हुँदा कति छ 392 छ हैन, 11 हुँदा कति छ 1452 हैन, त्यसैगरी अब 13 हुँदा हाम्रो 2366 छ हैन, त्यसैगरी अब 17 हुँदा कति छ हाम्रो 5202 हैन। यहाँसम्म त केही पनि प्रब्लम भएन हैन, यो त हामीले पहिला पनि यस्तै गरेको हैन। अब हामीले अब निकाल्ने डिभाइडेड डिफरेन्स निकाल्नुपर्छ कि, अब त्यति हो फरक, अरु केही छैन हैन। अब यहाँ हामीले लेख्दियौँ, अब यो डिभाइडेड डिफरेन्स भनेर बुझ्नु है, डेल्टा y हैन, अब डेल्टा स्क्वायर y हैन, यो चाहिँ सेकेन्ड डिफरेन्स है, डिभाइडेड डिफरेन्स है। तर यहाँ हामीले डिभाइडेड डिफरेन्स टेबल भनेपछि अब बुझिहाल्छन् है उले। डेल्टा क्यु भनेको हैन y, यहाँ चाहिँ डेल्टा 4y। अब हेरौँ है। ल अब यसमा चाहिँ यसो सोचौँ है, फर्स्टको भ्यालु निकाल्नलाई यहाँ यसमा त कुनै प्रब्लम थिएन हैन। के गर्नु पर्यो 392 तलकोबाट माथिको माइनस 150 हैन, डिभाइड बाइ कति हुन्थ्यो डिभाइडेड बाइ 7 माइनस 5 हैन, यो गर्नुपर्ने हैन। ल अब यो कति आउँछ। ल अब तपाईहरुले यसलाई चाहिँ अलि फास्ट गर्न मन लाग्यो भने यस्तो पनि गर्न मिल्छ है, क्याल्कुलेटरमा चाहिँ सेट गर्न मिल्यो है। तपाईहरुले अब क्याल्कुलेटरको युज गर्नु मन लाग्यो भने यसमा अलि फास्ट हुन्छ है त्यो हाम्रो उस्तो भन्दा है। ल अब क्याल्कुलेटरमा कसरी सेट गर्ने भन्दाखेरि त्यही भनेपछि यसलाई के मान्नु, यसलाई ए मान्दिनु, यसलाई बी मान्दिनु, यसलाई सी, यसलाई डी मान्दिनु है, किनभने अब
प्रत्येकचोटि यही काम गर्नु छ नि त हामीलाई हैन एउटै काम धेरैचोटि गर्नु पर्यो भने हामीले सेट गरेर गर्न सकिन्छ हैन भनेपछि a माइनस b डिभाइड बाइ c माइनस d गरिदिनु हैन सेट गर्नलाई ल है म एउटा सेट गरेर गर्छु सेट गरेर अलि फास्ट जस्तो लाग्यो के मलाई हैन a माइनस b गर्नु हैन अनि डिभाइड बाइ अब कुनलाई a मानेको त्यो आफै फेरि आफ्नो दिमागमा राख्नु है फेरि नत्र मिस्टेक हुन्छ मैले चाहिँ के गरे भन्दाखेरि यो माथि यो चाहिँ a माने 150 लाई मैले चाहिँ यो तलकोलाई a माने यसलाई a यसलाई b यसलाई c यसलाई d माने है यस्तो आफ्नो चाहिँ प्याटर्न चाहिँ याद गर्नु पर्यो है फेरि कसैले यसलाई a मान्न पनि सक्छ माथिकोलाई a मान्न सक्छ हैन मैले चाहिँ अब यसलाई a मान्छु यसलाई b यसलाई c यसलाई d मानेर यसरी गर्दैछु है नत्र डाइरेक्ट गर्दा पनि हुन्छ अब फर्मुला यो गर्न मन लागेन भने आफूले हिसाब गर्न सकिन्छ c माइनस अब d गर्छु म हैन क्याल्कुलेटरबाट गर्नलाई त के गर्नु पर्यो अब यो लेख्ने अनि क्याल्क गर्नु पर्यो हैन अब क्याल्क गरिसकेपछि अब a b c d को भ्यालु दिने त हो नि 392 a को भ्यालु b को भ्यालु 150 c को भ्यालु 7 दिए मैले d को भ्यालु 5 दिए भनेपछि 121 आउँछ हैन यो चाहिँ अलि फास्ट जस्तो लाग्यो है मलाई र फेरि इक्वल्स टु गर्ने अब फेरि अब a को भ्यालु अब 1452 अनि 392 c को चाहिँ 11 d को 7 हैन अब कति 265 आउँछ हैन यसरी निकाल्न सकिन्छ है आफूले अब कसरी फास्ट लाग्छ त्यसरी गर्नु है 265 हैन अब त्यसैगरी अब अर्कोमा कति हुनेको 2366 a को भ्यालु 1452 b को 13 c को उसको 11 457 आउला हैन अस्तिको सिम्पल डिफरेन्समा पनि हामीले यो सेट गरेर मिल्छ है त्यसरी गर्न सेट गरेर अलि फास्ट होला है तपाईहरु एक्जाममा फेरि 5202 हैन a को भ्यालु 5202 2366 हैन b c को 17 उसको 13 यसको चाहिँ 709 आयो 709 ल अब यहाँनिर हेर्नु है यहाँनिर अब यहाँनिर कस्तो हुन्छ अब चाहिँ 265 माइनस 121 हैन अब डिभाइड बाइ जो डिभाइड बाइमा कति राख्ने भन्ने कुरा चाहिँ धेरैले मिस्टेक गरेर आउँछ है डिभाइड बाइमा के गर्ने भन्दाखेरि अघि मैले के भनेको एउटा छोड्नु पर्छ हैन एउटा छोड्नु पर्यो नि त अब हामीले त फर्मुला लेखेको छैनौँ अहिले हैन यसमा चाहिँ एउटा जस्तो यहाँबाट सुरु छ भने हाम्रो यहाँबाट सुरु छ नि त अहिले हैन एउटा छोड्नु पर्यो अघि चाहिँ हामीले 7 - 5 गरेको थियौं अब एउटा छोडेर बीचको एउटा छोडेर 11 - 5 हो हैन भनेपछि अब यहाँ कति हुने भयो 265 माइनस 121 हैन यहाँनिर कति हुने भयो 265 माइनस 121 हैन डिभाइड बाइ अब 7 - 5 अघि गर्यौं अब चाहिँ 11 - 5 होला 11 - 5 है अब यहाँनिर चाहिँ धेरैले मिस्टेक गर्छ है यहाँ मिस्टेक गर्यो भने हामीलाई चाहिने भ्यालु त यिनीहरु नै हो नि हैन हामीले चाहिने यही लाइनको हो नि त्यसैले यहाँ मिस्टेक गर्नु भएन है ल अब म यो पनि क्याल्कुलेटरबाटै गर्ने है a को भ्यालु अहिले कति छ 265 हैन b को भ्यालु चाहिँ 121 हैन c को भ्यालु 11 अनि d को भ्यालु 5 भनेपछि यो 24 आउँछ फेरि हैन 24 अब यहाँनिर हेर्नु यहाँ कति लिनुपर्छ यसो हेर्नु है अब यो त सेम छ हैन 457 माइनस 265 त यो 457 माइनस 265 हैन यो देखाउनु पर्दैन है तपाईहरु डाइरेक्ट गर्दा हुन्छ मैले अहिले चाहिँ अब बुझ्नलाई यस्तो देखाएँ है डाइरेक्ट लेख्दा हुन्छ है भ्यालु योबाट यो घटाउने अब कति लिनु पर्ला ल कति x को भ्यालु कतिले डिभाइड गर्नु पर्यो अघि हाम्रो यहाँबाट स्टार्ट भएको थियो हैन यहाँबाट स्टार्ट भएको थियो 13 - 7 अब चाहिँ एक स्टेप धर्नु पर्यो हैन एक स्टेप धर्नु पर्यो यहाँबाट स्टार्ट हुन्छ यहाँबाट स्टार्ट भएपछि एउटा छोड्नु पर्छ हैन यो 11 छोड्नु पर्यो 13 - 7 तपाईले प्र्याक्टिस गर्नुभयो भने मज्जाले सकिन्छ है एकैछिनमा ल अब चाहिँ म आफै गर्नु है ल a को भ्यालु अहिले 491 कति आयो 31.91 31.91 कसको यहाँनिर हजुर मेरो त 457 माइनस 457 हैन पोइन्टमा त आउँदैन होला नि 265 डिभाइड बाइ 13 - 7 32 आउँछ सर 32 आउँछ है पोइन्टमा आएन होला यसो हेर्नु है ल अब यसमा पनि अब यसमा कति गर्नु पर्ला ल यो गर्छु अनि त्यसपछि म भ्यालु मात्र लेख्छु है अब चाहिँ ल अब 709 माइनस 457 हैन अब हाम्रो अघि यहाँ पुगिसकेको थियौं हैन यहाँ पुगिसकेको थियौं अब एक स्टेप झर्नु पर्यो यहाँबाट भनेपछि एउटा छोड्नु पर्यो 13 छोड्नु पर्यो 17 - 11 अब 17 - 11 हैन a को भ्यालु चाहिँ 709 457
घरमा गर्दाखेरि यसो सेट गरेर प्र्याक्टिस गर्नु है, सकिन्छ, फास्ट हुन्छ। 11 यसमा कति आयो 42 आयो होला हैन 42। अब यहाँनिर कति होला ल, अब यहाँ कति होला यसो सोच्नु त, 32 माइनस 24 डिभाइड बाइ, अब हेर्नु है ल, अब चाहिँ दुईटा छोड्नु पर्छ है। अब यहाँ चाहिँ एउटा छोड्यौँ हैन, अहिले यहाँबाट सुरु हुन्छ फर्स्टबाट, अब दुईटा छोड्नु पर्यो, 7 र 11 छोड्नु पर्यो, 13 माइनस 5 है। यसमा चाहिँ एउटा मात्र छोड्ने, यसमा दुईटा छोड्ने, यो गर्दाखेरि हाम्रो 1 आउँछ होला है, ट्राई गर्नु है। अब यहाँ कति होला, यहाँनिर चाहिँ 42, यो भ्यालु नदेखाउँदा पनि हुन्छ है, तपाईहरुले डाइरेक्ट अहिले म फर्स्ट क्वेशन भएर यो सही भइरहेको छ है। अब 42 माइनस 32 हैन, यो त सेम भयो, तलकोबाट माथिको घटाउनु पर्छ, थाहा छ सबलाई हैन। ल अब x को चाहिँ कति घटाउनु पर्यो, अघि हामीले यो दुईटा छोड्यौँ हैन, अब यो दुईटा छोड्नु पर्यो हैन, अब यो दुईटा छोड्नु पर्यो, 11 र 13 छोड्नु पर्यो हैन। अब 17 माइनस 7 होला, यो कति आउँछ, 1 नै आउँछ होला है, यसो हेरौँ त, 1 आउँछ सर, 42 1 आउँछ है, 1 आउँछ। ल अब यो चाहिँ 1 माइनस 1 त के हुन्छ 0 हैन, डिभाइड जतिले गरे पनि त्यो मतलब भएन हैन, 1 माइनस 1 माथि भइहाल्छ, अनि हिसाब गर्नु परेन हैन। 1 माइनस 1 0, तर डिभाइड अब कसरी 0 आयो भन्दाखेरि अब म देखाइदिन्छु फेरि, कहीँ मिस्टेक गर्नु, 1 माइनस 1 डिभाइड बाइ कसैमा त हुँदैन नि त 1 माइनस 1 हैन। अब चाहिँ तीनटा छोड्नु पर्यो हैन, अब यहाँ चाहिँ एउटा छोड्यौँ, यहाँ दुईटा छोड्यौँ, यहाँ तीनटा छोड्नु पर्यो हैन, यो 5 बाट स्टार्ट, तीनटा छोडेपछि 1 2 तीनटा छोडेपछि कति हुन्छ 17 माइनस 5 है। अब यसमा त 1 माइनस 1 भएर 0 छ, त्यसैले यसमा 0 नै हुन्छ है, कुनै क्वेशनमा नआउनु पनि सक्छ नि त यो हैन। अब आइसक्यो, अब चाहिँ फर्मुलामा राख्ने मात्र काम हो। हामीलाई चाहिने भ्यालु भनेको एउटा 150 121 24 1 अनि 0 हैन। 0 आयो भने त हामीलाई राम्रो भयो हैन, किनभने 0 ले मल्टिप्लाई गर्नुपर्छ, त्यो चाहिँ सिधै 0 हुन्छ हैन। कुनैमा 0 आयो भने हामीलाई फाइदा भयो त्यसरी हैन। युजिङ न्यूटन्स डिवाइडेड डिफरेंस फर्मुला है, डिवाइडेड डिफरेंस फर्मुला हैन। फर्मुला हाम्रो फर्मुला के थियो त, fx इक्वल्स टु, ल यसो विचार हुने के थियो, y0 थियो अनि प्लस x माइनस x0 थियो हैन, p इन्टु डेल्टा माइनस थिएन, x माइनस x0 अनि डेल्टा y0 त थियो, यो त हुन्छ। अब x माइनस x0 भइसक्यो, अब x माइनस x1 हुन्थ्यो है यसमा, x माइनस x0 पहिलाको जस्ताको त्यस्तै, एउटा थपिन्छ, एउटा टर्म x माइनस x1 टर्म थपिन्छ, अनि यो चाहिँ यसको पावर बढ्छ, डेल्टा स्क्वायर y0 हुन्छ हैन। अब यो कतिसम्म लेख्नु पर्यो भन्दाखेरि टेबलमा जतिसम्म आएको छ त्यहाँसम्म लेख्नु पर्यो हैन। x माइनस x0 टेबलमा चाहिँ डेल्टा पावर 4 सम्म छ होला हैन, त्यसैले 4 सम्म लेख्नु पर्यो, x माइनस x1, अब के हुने भयो x माइनस x2 पनि हुने भयो हैन। अब इन्टु, अब यहाँ म इन्टु यता लेख्छु है, डेल्टा पावर अब 2 भइसक्यो, अब 3 होला हैन y0 हैन, प्लस यो इन्टु है, अब 3 सम्म भयो, हाम्रो 4 सम्म लेख्नु पर्ने छ हैन, किनभने टेबलमा हाम्रो 4 सम्म छ नि त हैन। कसैलाई चाहिँ अब डाइरेक्ट फर्मुला याद छ भने यो फर्मुला लेखिरहनु चाहिँ पर्दैन है, डाइरेक्ट म भ्यालु राख्छु भन्नु पनि पाइन्छ है। त्यो फर्मुला लेखेर त्यो आफ्नो टाइम वेस्ट गर्नुभन्दा डाइरेक्ट याद छ भने त्यो पनि मान्छ है राख्नु डाइरेक्ट। फर्मुला चाहिँ याद छैन भने चाहिँ यस्तो राख्नु पनि पाइन्छ हैन। अब फास्ट गर्न मन छ भने यो स्टेप नलेखेर डाइरेक्ट म भ्यालु राखिदिन्छु भन्नु पनि पाइयो हैन। x माइनस x2, अब x माइनस x3 होला हैन, अनि डेल्टा क्युब डेल्टा पावर 4 अनि y0 हैन। ल अब चाहिँ भ्यालु राख्ने त भन्ने काम केही पनि छैन। f x को ठाउँमा कति, अब f x को ठाउँमा 9 राखेको छौँ हैन, x को ठाउँमा 9 हुन्छ है, किनभने हाम्रो 9 x इक्वल्स टु 9 छ हैन, माथि 9 को मान निकाल्न भनेको छ हैन। ल y0 कति छ 150 छ, अनि यसमा क्याल्कुलेसन इजी होला है त्यो अस्तिको भन्दा, किनभने यसमा फ्याक्टोरियल केही पनि छैन टर्महरु। अनि 9 माइनस 5, ल गर्नु त हिसाब कति आउँछ, इन्टु 121 प्लस 9 माइनस 5 9 माइनस 7 इन्टु 24 प्लस 9 माइनस 5 9 माइनस 7 हैन, क्याल्कुलेटरमा एकैछिनमा हुन्छ हिसाब, 9 माइनस 11 इन्टु 1 हैन, प्लस अब यो इन्टु 0 हुन्छ हैन, यसको भ्यालु इन्टु 0 हुन्छ। म त्यसैले अब यो लेखेन है मैले अहिले, किनभने यहाँ जति भए पनि यहाँ इन्टु 0 छ हैन, 0 ले मल्टिप्लाई गर्दाखेरि त यो 0 आउँछ हैन। अब तपाईहरु लेख्दा पनि भयो हैन, 9 माइनस 5 9 माइनस 7 लेख्दिनु त, अब एउटा के छोड्नु हैन, 9 माइनस 5 9 माइनस 7
9 minus 11 9 minus 13 अब इन्टु 0 होइन, 0 छ नि त। अब 0 भएपछि यसको काम केही पनि गर्नु परेन, यो सक्यो हाम्रो, यो चाहिँ क्यान्सल भयो होइन। ल अब यो हिसाब गर्नु त कति आउँछ हाम्रो सर 842 हो। मैले गर्दा चाहिँ 810 आएको छ है। अब यसो एकचोटि फेरि गर्नु त 150 प्लस 9 minus 5 into 121 म पनि गर्छु है। 810 नै आउँछ सर। एकचोटि गर्नु त फेरि मेरो चाहिँ 810 आएको थियो है। हेर्नु त कोही भ्यालु राख्न मिस्टेक त भएको छैन नि। 9 minus 5 9 minus 7 9 minus 5 नि 7 11 होइन, यही हो। होम क्याल्कुलेटर हो। ल गर्नु त यसो कति 810 आउँछ होला यसो हेर्नु त। सर यति नै आउँछ सर, 810 नै आउँछ। भ्यालु चाहिँ बिचमा परेको परेन, हाम्रो आन्सर ठिक छ कि छैन भनेर हेर्नलाई 9 मा सोधेको छ होइन। 9 मा सोधेको छ भने हाम्रो 392 र 1452 को बिचमा यो भित्र पर्नु पर्यो होइन। भनेपछि 810 त भित्र छ होइन, त्यसैले हाम्रो आन्सर ठिक छ भनेर हामीले सोच्न पाइयो होइन। र अब क्याल्कुलेसन चाहिँ मिस्टेक गर्नु भएन है, क्याल्कुलेसन मिस्टेक हुनु भएन। 810 होइन, खालि फरक के रहेछ भन्दाखेरि हाम्रो न्युटन्स फरवर्ड र ब्याकवर्ड जस्तै छ, एउटा फर्मुला फरक त हुने भयो होइन। अनि खालि एउटा तरिकामा चाहिँ फरक छ, यो डिफरेन्स यो डिभाइडेड डिफरेन्स निकाल्ने तरिका चाहिँ फरक छ, अरू बाँकी सबै सेम छ है, यसमा केही पनि छैन। अब एउटा चाहिँ म इक्जाममा आएको क्वेसन चाहिँ हेर्छु मेरोमै, इक्जाममा आएको हेरौँ है एउटा। हुन त एउटा मात्रै आएको छ होइन, अब त्यही हेर्नु पर्यो। ल यसमा अप्ठ्यारो त केही पनि छैन है। ल एउटा चाहिँ 2015 तिर आएको थियो एउटा क्वेसन है। ल 2015 मा पनि यो पछाडिपट्टि। ल यहाँ हेरौँ है, यस्तो क्वेसन आएको छ। यो क्वेसन हेर्नु त, इस्टिमेट द भ्यालु अफ के छ f 1.35 होइन। 1.35 मा निकाल्नु पर्ने होइन, युजिङ हेर्नु त। अब यहाँ अघि मैले भनेको कुरा आयो, युजिङ न्युटन्स इन्टरपोलेसन पोलिनोमियल होइन। यसमा डाइरेक्ट न्युटन्स ब्याकवर्ड डिभाइडेड डिफरेन्स फर्मुला भनेर कहीँ भनेको छैन है होइन। अब यसमा चाहिँ कुन युज गर्ने, हामीले यस्तो पढेको थिएनौँ भनेर सोच्नु भएन है। न्युटन्स इन्टरपोलेसन पोलिनोमियल भनेको त्यही न्युटन डिभाइडेड डिफरेन्सको फर्मुला हो है। त्यही फर्मुला युज गरेर हामीले एउटा के निकाल्नु पर्यो, इक्वेसन निकाल्नु पर्यो होइन। ल यहाँ हेर्नु तल के लेखेको छ, अल्सो फाइन्ड द पोलिनोमियल भन्नुको मतलब त्यो पोलिनोमियलको इक्वेसन पनि पत्ता लगाउने भनेको छ होइन। अब यस्तो क्वेसन आयो भने हामीले के गर्नुपर्छ, पोलिनोमियल पनि निकाल्नु पर्यो भने हामीले x को ठाउँमा x नै राख्नुपर्छ है। फर्स्टमै हामीले डाइरेक्ट 1.35 राखेर हिसाब गर्न मिल्दैन है सिधै। यदि हामीलाई यो भनेको थिएन भने चाहिँ हामीले डाइरेक्ट राख्न मिल्थ्यो होइन, 1.35 राखेर हिसाब गर्न सकिन्थ्यो होइन। तर यहाँ क्वेसनले के भनेको छ, फाइन्ड द पोलिनोमियल पनि फाइन्ड गर्नु पर्यो भनेको छ होइन। त्यसैले फर्स्टमा हामीले x को ठाउँमा x नै राख्ने है सुरुमा। भनेपछि एउटा इक्वेसन आउँछ होइन। त्यसपछि एकैचोटि पछि चाहिँ के गरिदिने, इक्वेसन आइसकेपछि अनि 1.35 राखिदिने होइन। त्यसपछि राखेपछि त हाम्रो आन्सर आउँछ। अल्सो फाइन्ड द पोलिनोमियल भनेपछि चाहिँ त्यो x को ठाउँमा चाहिँ हामीले x नै राख्नुपर्छ है। ल अब यो क्वेसनलाई हामीले गरौँ है। ल पोलिनोमियल निकालेर हेरौँ है। एउटा सर गरेपछि यसमा चाहिँ न्युटन फरवर्ड ब्याकवर्ड जस्तो त्यो x को डिफरेन्स सेम हुनु पर्दैन सर? x को डिफरेन्स सेम हुनुपर्छ, सेम नै सर हुनुपर्छ। अनि अगाडि क्वेसनमा त थिएन जस्तो छ नि त सर? किन क्वेसनमा थिएन है, हेरौँ है। हामीले निकाल्ने सम्म चाहिँ थियो सर, तर 17 जस्तो 13 र 17 मा चाहिँ थिएन। 5 र 7 मा कति डिफरेन्स हो, 6 7 5 6 5 5 6 7 7 8 9 6 7 7 यसमा चाहिँ हुँदैन है, सरी। यसमा हाम्रो चाहिँ न्युटन फरवर्ड र ब्याकवर्डमा चाहिँ डिफरेन्स सेम हुन्थ्यो होइन। यो चाहिँ अरू बेला पनि हुँदो रहेछ, डिफरेन्स सेम छैन नि त होइन। 13 मा 13 14 15 16 17 डिफरेन्स त फरक छैन। एच को भ्यालु फरक छ नि त यसमा होइन। यो चाहिँ अब एच को भ्यालु यो चाहिँ युनिफर्म नभए पनि यसमा युज हुन्छ है। न्युटन्स फरवर्ड र ब्याकवर्ड चाहिँ हाम्रो सेम हुनुपर्छ, इन्टरभल होइन, याच हुनुपर्छ होइन। त्यो एच यसमा युज नभएको कारण पनि त्यही होला त्यसो होइन। नत्र भने त हाम्रो पीको भ्यालु युज हुन्थ्यो नि त होइन। पीमा के हुन्थ्यो, पीको फर्मुला हाम्रो के हुन्थ्यो, पीको फर्मुला त x माइनस x0 डिभाइड बाई h हुन्थ्यो होइन। अब h नै सेम छैन भने त अनि यसमा h को भ्यालु चाहिँ युज भएन कि होइन, h p। यो यता गएपछि h p होइन, h सेम छैन नि त यसमा। त्यसैले हाम्रो x माइनस यसरी भयो है यसमा। ल यो चाहिँ अरू बेला पनि युज हुँदो रहेछ यो। ल गरौँ है एकचोटि, यो क्वेसन लेख्नु है सबैले।
क्वेसन के छ estimate the value of f 1.35 मा निकाल्ने हैन using Newton's interpolation polynomial. एउटा न्युटन्स इन्टरपोलेसन पोलिनोमियल भन्ने बित्तिकै हामीले डिभाइडेड डिफरेन्स लाउनु पर्छ भन्ने बुझ्नु पर्यो है ल x र y र यसमा 1.2 मा कति छ 1.063 छ है 1.3 मा कति छ 1.091 छ 1.091 1.4 मा कति छ 1.119 छ हैन 1.5 मा कति छ 1.145 छ हैन यस्तो टाइपको छ अब हामीले 1.35 मा निकाल्नु पर्ने हैन 1.35 मा अब यसमा के भनेको छ भन्दाखेरि एउटा इक्वेसन पनि फाइन्ड गर भनेको छ हैन अल्सो फाइन्ड द यहाँ के भनेको छ अल्सो फाइन्ड द पोलिनोमियल पनि भनेको छ फाइन्ड द पोलिनोमियल यदि यो नबनेको भने चाहिँ हामीले डाइरेक्ट भ्यालु राख्न मिल्थ्यो है नबनेको भए हामीले डाइरेक्ट x को ठाउँमा 1.35 राखेर हिसाब गर्न मिल्थ्यो अनि त्यसरी हामीलाई सजिलो पनि हुन्छ हैन डाइरेक्ट भ्यालु राख्दाखेरि क्याल्कुलेसन सजिलो हुन्छ हैन अब x को ठाउँमा x नै राख्नु पर्यो अब त्यसो गर्दाखेरि हैन अब फर्स्टमा के गर्नु पर्यो यसको एउटा डिफरेन्स टेबल बनाउनु पर्यो हैन र यसो सोच्नु त हाम्रो कति डिग्रीको पोलिनोमियल आउला यसमा कतिवटा पोइन्ट दिएको छ 1 2 3 4 छ हैन चारवटा छ भने कतिवटा आउँछ हामीले अस्ति पढेको हैन उसमा ल्याग्रेन्ज चारवटा छ भने हाम्रो म्याक्सिमम 3rd डिग्री सम्मको पोलिनोमियल आउँछ हैन त्यो भन्दा बढी आउँदैन त्यो भन्दा धेरै आउँदैन है हाम्रो पावरमा चाहिँ 3 भन्दा माथि आउनु भएन है त्यो चाहिँ यसमा पनि लागू हुन्छ अब यसको एउटा टेबल बनाउनु पर्यो हैन डिभाइडेड डिफरेन्स टेबल बनाउनु डिफरेन्स टेबल अब डिभाइडेड डिफरेन्स टेबल चाहिँ त्यही अघिको तरिकाबाट चाहिँ बनाऊ है अब सेट गरेर हुन्छ कि अब कसरी सजिलो लाग्छ यसरी भन्नु न x y x ठाउँ 1.2 1.063 1.3 यसमा चाहिँ 1.091 हैन 1.4 1.119 1.5 हैन यसमा 1.145 हैन यही हो हैन ल फर्स्टमा के हुन्छ डेल्टा y हैन y डेल्टा स्क्वायर y हैन डेल्टा क्यूब y हैन ल अब यसमा कसरी निकालिन्थ्यो हामीले यस्तो ल सेट गरेर हेरौँ है यो माइनस यो डिभाइड बाइ यो माइनस यो हैन 1.0 न योबाट यो घटाउने अनि डिभाइड बाइ 1.3 माइनस 1.2 ल कति आउँछ यसो हेर्नु त सेट गरेर गर्दा पनि भयो है ल सेट गर्नु त 0.28 छ 0.28 आउला है यहाँनिर सेट गरेर प्र्याक्टिस गर्नु है त्यसरी चाहिँ फास्ट हुन्छ एक्जाममा a माइनस b डिभाइड बाइ c माइनस d गर्नु हैन आफूले चाहिँ ध्यान दिनु पर्यो फेरि मैले कसलाई a मानेको छु भनेर a b c d गर्दा पनि भयो जसरी राख्नु है ल अब यसमा कति हुन्छ योबाट यो घटाउने डिभाइड बाइ 14 माइनस 13 हुने भयो हैन 14 माइनस 13 भनेपछि यो पनि हाम्रो 0.28 नै आउँछ कि आएर 0.28 नै 0.28 मा आयो हैन यसको पनि ल अब हाम्रो यसमा कति आउँछ होला यो 5 हो 0.26 यसमा चाहिँ 0.26 आउँछ है ल अब यहाँ निकालौँ त यहाँनिरको ध्यान दिनु है अब 0.28 माइनस 0.28 डिभाइडेड बाइ कति हुन्छ एउटा छोड्नुपर्छ हैन एउटा छोड्नुपर्छ भनेपछि 1.4 माइनस 1.3 हुन्छ है डिभाइडमा तर अब यसमा त माथि 0 भइसकेपछि यो 0 नै हुने भयो हैन ल हैन यो 0.28 माइनस 0.28 त्यो त माथि 0 भएपछि त त्यसपछि अरु केही सोच्नै पर्दैन हैन ल अब यसमा कति होला यसमा 0.26 माइनस 0.28 हैन 0.26 माइनस 0.28 यो नलेख्दा पनि हुन्छ है मैले यसो अब कतिले डिभाइड गर्नु पर्ला यो चाहिँ ध्यान दिनु है अब चाहिँ अघि हामीले 1.3 लाई छोडेको थियौं 1.3 लाई छोडेको थियौं अब 1.4 लाई छोड्नु पर्यो के भनेपछि 1.5 र 1.3 हैन 1.5 माइनस 1.3 कति आउँछ यहाँ माइनस 0.1 माइनस 0.1 है ल अब यहाँ कति आउँछ
यो माइनस यो डिभाइड बाई अब कति हुने भयो अब दुईटा छोड्नु पर्यो हैन 1.5 माइनस 1.2 हुन्छ है तलतिर हैन माइनस 0.1 0.33 माइनस 0.33 हैन 3 धेरैसम्म आउँछ हैन 1.5 माइनस 1 3 चाहिँ अब धेरैसम्म आउँछ हामीले माइनसमा आउँछ 0.3 टासम्म लिदियौँ है ल 0.33 धेरै आउँछ हामीले चाहिँ अब टर्म 3 टासम्म चाहिँ ल लिदियौँ अब यसमा चाहिँ थोरै पोइन्ट भएर हामीलाई अलि सजिलो हुने भयो हैन निकाल्न अब यसमा अलिकति इक्वेसन पनि निकाल भनेको भएर अलि हामीलाई झ्याउ भयो हैन नत्र त झन् इजी हुन्थ्यो अब चाहिँ युजिङ के लेख्नु पर्यो युजिङ न्यूटन्स डिवाइडेड डिफरेन्स फर्मुला डिवाइडेड डिफरेन्स फर्मुला हैन ल डिवाइडेड डिफरेन्स फर्मुला युज गरेर अब फर्मुला चाहिँ एकचोटी सोच्नु है फर्मुला के हुन्छ अरे हाम्रो y0 हैन y0 प्लस x माइनस x0 इन्टु डेल्टा y0 हैन यही हो नि फर्मुला अब x माइनस x1 x माइनस x0 र x माइनस x1 पनि थपिन्छ अनि डेल्टा स्क्वायर हुन्छ हैन ल y0 प्लस अब x माइनस x0 अब चाहिँ x माइनस x2 पनि थपिन्छ x माइनस x1 अनि x माइनस x2 ल कतिसम्म छ टेबलमा त्यहीसम्म जानु पर्यो है डेल्टा क्युबसम्म छ अहिले हैन धेरै जानु पर्यो ल अब चाहिँ हामीलाई इक्वेसन निकाल्न भनेको भएर हामीले x को ठाउँमा अहिले नराखौँ है x को ठाउँमा x नै नै हुने है ल त्यसैले अब यसमा अरुको भ्यालु राख्ने अरुको भ्यालु राख्दाखेरि हाम्रो y को ठाउँमा कति छ 1.063 है अब हाम्रो इक्वेसन निकाल्दाखेरि धेरै मिस्टेक गरेर आएको हुन्छ है त्यसैले अलि ध्यान दिएर गरौँ है यसमा x माइनस 1.2 हैन अनि इन्टु 0.28 होला हैन x 0.28 प्लस हैन यसमा x माइनस 1.2 x माइनस 1.3 हैन इन्टु यसमा 0 हैन ल यो चाहिँ हामीलाई सजिलो भयो क्याल्कुलेसन अब यो टर्मको हामीले के हिसाब गर्नु पर्यो हैन अब x माइनस 1.2 x माइनस 1.3 अर्को x माइनस 1.4 हैन ल अब यहाँ कति 0 माइनस 0.3 हैन माइनस भयो यहाँनिर ल अब हिसाब गर्नु है हिसाब गर्दाखेरि अब आफूले जति सक्दो अब छोटो गराउनु खोज्ने क्याल्कुलेसनलाई ल 1.063 सेम भयो 1.063 भयो ल अब यो हिसाब गर्दै कति भयो 0.28x हुने भयो हैन यसले मल्टिप्लाई गर्दाखेरि अब 0.28 लाई माइनस 1.2 ले गर्दाखेरि हाम्रो माइनस 0.336 आउँछ होला 336 है यसले चाहिँ मल्टिप्लाई गर्नु पर्यो यो त अब हिसाब गर्न त आइहाल्छ नि हैन ल अब इन्टु 0 भएपछि यसको के कामै गर्नु परेन है यो टर्मलाई हामीले हेर्न परेन इन्टु 0 छ हैन प्लस अब योलाई गर्नु पर्यो है र यसमा यो तीनटा आयो भने हामीले के गर्ने पहिला यो दुईटालाई मल्टिप्लाई गरौँ है अनि ले गरौँ है ल x माइनस 1.2 ल अब यो दुईटालाई एकैचोटी मल्टिप्लाई गरिदिँदाखेरि हाम्रो कति हुन्छ हाम्रो ल यो यसको कति हुन्छ होला यसो हेर्नु त x स्क्वायर x इन्टु x गर्दा x स्क्वायर माइनस अब यो इन्टु यो गर्दा 2.7x हुन्छ हैन सबै एकैचोटी गरे है मैले 1.82 है ल यो दुईटालाई मल्टिप्लाई गरे अनि पछाडी कति छ माइनस 0.33 छ हैन हो सर यही थियो अनि यो गर्दाखेरि हाम्रो ल अब यसलाई हिसाब गर्नु है आफैले x इन्टु अब यसले चाहिँ भित्र मल्टिप्लाई गर्नु है 1.063 प्लस 0.28x माइनस 0.336 यहाँसम्म सेम भयो अब यो मल्टिप्लाई गर्नु है यहाँनिर x इन्टु x भनेपछि x क्युब आयो हैन x क्युब भयो हैन अनि x क्युब माइनस 2.7 x स्क्वायर हैन अनि प्लस 1.82 x हैन 82x हैन माइनस 1.2 x स्क्वायर हैन प्लस 3.24 x हैन ल 3.24x माइनस 2.184 कोही मिस्टेक छ भने अब यसो हेर्नु है पछि अब पछाडिपट्टि यो जो माइनस यो छ है माइनस 0.333 अब यो हिसाब गर्न त तपाईहरुलाई अल्जेब्रा त भन्नु सकिन्छ हैन र यो सबै गर्दाखेरि अब फाइनल लेख्छु है म यहाँ फाइनल हाम्रो fx कति आउँछ भन्दाखेरि माइनसमा आउँछ माइनस 0.333 x क्युब भयो हैन एउटा यो आउँछ अनि प्लस 0.333 x क्युब आउँछ प्लस 1.298 x स्क्वायर आउँछ होला हैन आफूले पनि गर्नु है ल
प्लस एन माइनस हुन्छ अनि 1.4049 x हुन्छ हैन प्लस यहाँनिर हुन्छ हजुर के छ माथि डाइरेक्ट डिफरेन्समा एकछिन देखाउनु न डिभाइडेड डिफरेन्समा फर्स्ट डिभाइडेड त्यसमा सर त्यो फर्मुला भनेको फर्स्टमा 1.091 minus 1.063 by 1.3 minus 1.2 हो हैन सर यसमा 1.09 माइनस यो डिभाइड बाइ यो र यो माइनस यो अनि त्यसपछि अर्कोमा 1.19 minus 1.091 by 1.4 minus 1.3 हैन सर हो ठीक हो त्यही हो यो आयो हैन त्यसपछि योबाट यो घटाउने अनि डिभाइड बाइ योबाट यो घटाउने हैन त्यही हो हैन अनि त्यही गर्ने अरु केही छ त्यो गर्दाखेरि 0.99 आउँछ के सर को गर्दाखेरि कति गर्दाखेरि 1.199 सर 1.119 हो न 119 हो नि त 119 त्यही गरेको सर 1.119 minus 1.091 गर्नु त 1.19 minus 0.28 आउँछ 1. एकचोटि फेरि गर्नु त 1.091 हैन डिभाइड बाइ 1.4 minus 1.3 यति नै आउँछ होला 0.28 नै आउँछ यसो फेरि गर्नु त है यति नै आउँछ 0.28 नै आउँछ अरु छ केही सोध्नु छ त्यसमा त्यो क्याल्कुलेसन अलि मिस्टेक होला है यसो हेर्नु त छैन सर त्यही 1. ठीक छ आयो 0.28 आयो सर 1. ल अब हाम्रो फाइनल यति आयो हैन केही मिस्टेक गरेको मैले यसो हेर्नु त आफ्नोमा तपाईहरुकोमा केही फरक आयो कि क्याल्कुलेसन अब घरमा गएर गर्दा हेर्दा पनि पछि हेर्दा पनि हुन्छ हैन अब यो त सिम्पल यसमा त के सिकाउनु पर्यो हैन यो त आइहाल्छ तपाईहरुले मल्टिप्लाई गर्नु त हैन x क्यूब हैन यो त अब के आफूले जसरी गर्न सकिन्छ त्यसरी गर्ने है ल यति आयो मेरो चाहिँ 1 x क्यूब हेर्नु त अब यसको डिग्री कतिमा आयो 3 मा आयो हैन चारवटा पोइन्ट छ भने हाम्रो म्याक्सिमम चाहिँ 3 भन्दा माथि जानु हुँदैन हैन डिग्री 3 आयो भनेपछि हाम्रो इक्वेसन चाहिँ ठीक छ भन्नु पर्यो है अब चाहिँ ल अब हाम्रो पोलिनोमियल त आइसक्यो हैन अब यसमा f 1.35 निकाल्न पनि भनेको छ है ल अब चाहिँ f 1.35 राखेर हेर्नु त कति आउँछ 0.333 1.35 को क्यूब हैन प्लस 1.298 into 1.35 को स्क्वायर हैन ए यो चाहिँ माइनस यहाँ चाहिँ 1.4049 into 1.35 को हिसाब गर्नु त कति आउँछ 1.35 हैन प्लस 1.4542 है अब इक्वेसन आइसकेपछि त हामीले 1.35 को निकाल्न सकिन्छ हैन ल अब यो हिसाब गर्दा कति आउँछ हेर्नु त माइनस 0.33 1. कति आउँछ 1. मेरो त 1.10 मेरो 1.105 जति आएको छ है कति आउँछ है कसैको 3 आयो पनि ठीक छ यही 1.4049 नै राख्नु भयो हैन यहाँनिर 48 राखेको भयो है यही भ्यालु राख्नु त कति आउँछ 1.10 अब यता चाहिँ कसैको फरक आयो पनि केही फरक परेन है तर 1. यो भन्दा फरक आउनु भएन 1.23 चाहिँ आउनु भएन है ल अब यो भ्यालु ठीक छ कि छैन भनेर हेर्नको लागि हामीले माथि हेर्नु पर्यो हैन हाम्रो टेबलमा हेर्नु पर्यो हाम्रो चाहिँ यदि ठीक छ भने त्यो बीचमा पर्नु पर्छ 1.105 हैन मेरो चाहिँ यति आछ 1.105 हैन f 1.35 मा राख्दाखेरि ल हेर्नु 1.3 मा कति छ 1.09 छ हैन 1.11 छ हैन भनेपछि हाम्रो यो र यो यसको भित्र आउनु पर्यो हैन 1.091 र 1.119 को भित्र आउनु पर्यो भित्र भनेको अब 1 point हाम्रो कति आएको छ 1.105 आएको छ हैन भनेपछि यो भित्र परेको परेन पर्यो हैन 1.09 10 अनि 11 आउँछ नि त हैन भित्र पर्यो भने हाम्रो आन्सर ठीक रहेछ भन्नु पर्यो हैन यो भित्र पर्यो नि त अनि त्यसो भए हाम्रो आन्सर ठीक छ भनेर हामीले बुझ्न सकिन्छ यसबाट है अब यसमा अरु केही कन्फ्युजन छ फर्मुला त अब याद गर्नु परिहाल्यो हैन फर्मुला पनि यसो सिम्पल छ त्यस्तो गाह्रो छैन
अब x - x0 होइन याद गर्न पनि सजिलो छ यसको त। यसमा केही नबुझेको छ भने सोध्नु त मलाई। इक्जाममा चाहिँ अब पोलिनोमियल निकाल्न भनेर सोध्यो भने चाहिँ निकालिदिनुपर्छ होइन, छैन भने डाइरेक्ट गर्दा हुन्छ। डाइरेक्ट गर्दाखेरि हाम्रो क्यालकुलेसन अलिक कम हुन्छ होइन, डाइरेक्ट आन्सर आउँछ, सजिलो हुन्छ त्यसरी डाइरेक्ट गर्दाखेरि। केही छ यसमा? ठिक छ सर। डिभाइडेड डिफरेन्समा हाम्रो अरू सबै सेम हो होइन, खालि यो फर्मुला र यो उसको निकाल्ने तरिका फरक हो कि है। र एउटा कुरा चाहिँ अब टिप्स दिन्छु है, अब कहिलेकाहीँ त्यस्तो प्रब्लम आउनसक्छ है तपाईँहरूलाई। जस्तो इक्जाममा चाहिँ तपाईँहरूलाई यस्तो भन्यो अरे, ल जस्तो एउटा टेबल दियो होइन, म एउटा अब यहाँ क्वेसन देखाएर भन्छु है। जस्तो कहिलेकाहीँ चाहिँ ल फरवर्ड र ब्याकवर्ड चाहिँ कुनै पनि भनेन होइन, अब त्यस्तो भन्न त सोध्न त नसोध्ला, तर एउटा इमेजिनेसन होइन एउटा मैले चाहिँ। जस्तो ल यही क्वेसन सोध्यो होइन, ल यो क्वेसन छ नि, ल 50 गरौँ। जस्तो यही क्वेसन सोध्यो होइन तपाईँहरूलाई इक्जाममा, अनि अब यसमा चाहिँ केही पनि भनेन। जस्तो अब फाइन्ड द यो 1945 को चाहिँ निकाल भन्यो होइन, 1945 को निकाल भन्यो, 1945 को भन्यो, अनि यसमा केही पनि सोधेन। जस्तो फरवर्ड पनि भनेन, ब्याकवर्ड पनि भनेन होइन, डाइरेक्ट के भन्यो भन्दाखेरि बाई युजिङ न्युटन्स फर्मुला यसको चाहिँ यसको 45 को चाहिँ निकाल भनेर सोध्यो भने होइन, डाइरेक्ट सोध्यो भने, फरवर्ड पनि ब्याकवर्ड पनि केही तोकेन भने चाहिँ के गर्नु पर्यो, हाम्रो फरवर्ड चाहिँ कस्तो बेला चाहिँ बढी एक्युरेट हुन्छ भन्दाखेरि जतिखेर हाम्रो भ्यालु चाहिँ अगाडि फर्स्टतिर चाहिँ नजिक हुन्छ। जस्तो यहाँ हेर्नु है, जस्तो 1945 छ नि होइन, यसमा निकाल्नु पर्ने। जस्तो 1945 चाहिँ यो अगाडिपट्टि चाहिँ बढी नजिक छ कि पछाडिपट्टि नजिक छ होइन, त्यो हेर्नु पर्यो क्या। जस्तो 1945 कति कुनको बिचमा पर्यो, 1941 र 1951 को बिचमा पर्यो होइन, पर्यो नि बिचमा भनेपछि यो चाहिँ हाम्रो फर्स्टतिर चाहिँ अगाडितिर हाम्रो नजिक छ होइन। भन्नुको मतलब यसमा हामीले फरवर्ड लाउँदाखेरि हाम्रो बढी एक्युरेट आउँछ है, ब्याकवर्ड लाउँदा पनि आउनु त आउँछ आन्सर होइन, तर एक्युरेसीको हिसाबले बढी चाहिँ कुन एक्युरेट आउँछ भन्दाखेरि हाम्रो फरवर्ड लगाउँदाखेरि हाम्रो बढी एक्युरेट आउँछ है, किनभने हाम्रो भ्यालु चाहिँ हाम्रो इन्टरपोलेटिङ पोइन्ट के छ, नजिक छ होइन, यो फर्स्टबाट गर्दाखेरि नजिक छ नि त होइन। त्यसै गरी ब्याकवर्ड कुन बेला चाहिँ हाम्रो बढी एक्युरेट हुन्छ भन्दाखेरि जति बेला हामीलाई पछाडिपट्टिबाट नजिक हुन्छ होइन, जस्तो यताबाट ब्याकवर्डबाट। जस्तो हामीलाई 19 आन्सर त सेम नै आउनु पर्ने हैन सर, एक्ज्याक्ट सेम चाहिँ आउँदैन है, कति अलिअलि पोइन्टमा फरक हुन्छ होला। यो अस्ति सरले फरवर्ड गराइदिनु भएको थियो नि हैन सर, अस्ति फरवर्ड र ब्याकवर्ड गराउँदाखेरि सेम टु सेम आएको थियो, अलिअलि पोइन्टमा फरक आयो नि, पोइन्टमा अलिअलि फरक आउँछ, कहिले सेम पनि आउन सक्ला अब त्यो होइन, तर बढी एक्युरेट चाहिँ हाम्रो अस्तिको हेर्नु त अलि फरक आयो। मेरो चाहिँ 1 को डिफरेन्स आएको सर, मैले ब्याकवर्डबाट गरेको। कति आयो 1 ब्याकवर्डबाट कति आयो? फरवर्डबाट गर्दा हामीले गर्दा 55 आएको थियो, ब्याकवर्डबाट गर्दा 57 पोइन्ट समथिङ आएको थियो क्या सर। त्यस्तो त्यति डिफरेन्स आयो भने त हाम्रो मिस्टेक हो होइन, 57 त नआउनु पर्ने त, 57 आएको। हजुर सर। अरूले अस्ति यो चाहिँ मैले पुरै कम्प्लिट गरेन है, यो हिसाब तपाईँहरूलाई गर्नु भनेको थिएँ होइन। त्यही सर हजुरले गर भनेर भन्नुभएको थियो, अनि ब्याकवर्डबाट गर्दा 57 पोइन्ट समथिङ आएको थियो, अनि त्यसलाई मैले 56 गरेर राखेको। एउटा डिफरेन्स पनि आउनु भएन हैन, त्यति डिफरेन्स त आउनु भएन होइन, थोरै त्यो पोइन्टबाट फरक आयो, त्यो ठिकै हो होइन, तर त्यो अब 1-2 भ्यालुको डिफरेन्स आएन, त्यो के क्यालकुलेसन चाहिँ मिस्टेक भयो होला त्यसमा होइन। त्यो हिसाब चाहिँ एकचोटि राम्रोसँग फर्मुला लगाएर गरेर हेर्नु है, नत्र अलिअलि पोइन्टमा त आउँछ होइन। जस्तो तपाईँको फरवर्डमा कति आएको थियो? 54.652 आएको थियो। 54.652 आएको थियो होइन, भनेपछि उसमा पनि अब 54 पोइन्ट अलिअलि फरक आयो, केही भएन होइन, तर आउनु पर्ने त सेम हो होइन। के क्यालकुलेसन यस्तो हेर्नु है, क्यालकुलेसन मिस्टेक भयो कि के भयो होइन है। एकचोटि ब्याकवर्डको राम्रोसँग युज गरेर होइन, त्यति फरक चाहिँ डिफरेन्स चाहिँ नआउनु पर्यो। अब मैले के भन्दै थिएँ भन्दाखेरि अलिअलि चाहिँ एक्युरेसीको हिसाबले बढी हाम्रो कुनमा हुन्छ त, यदि पछाडिपट्टिको चाहिँ भ्यालु नजिक छ भने त्यो लगाउने, ब्याकवर्ड लगाउने होइन। केही भनेको छैन भने फेरि अब तोकेको छ भने त केही गर्नु मिलेन होइन। जस्तो 1980 को निकाल भन्यो होइन, जस्तो 1981 देखि जस्तो 1985 को निकाल भनेर सोध्यो होइन बाई चान्स इक्जाममा,
भनेपछि हामीले कुनै पनि केही ब्याकवर्ड र फरवर्ड केही पनि भनेको छैन भने त्यस्तो बेला हामीले अब यस्तो दिमाग लगाएर यो पछाडिपट्टि नजिक छ त्यसैले ब्याकवर्ड लगाएर गरौँ भन्नु चाहिँ अब त्यताबाट गर्नु पर्यो हैन, त्यताबाट बढी एकुरेट आउँछ। अब यतापट्टि नजिक छ भने हामीले फरवर्ड लगाएर गर्नु, केही भनेको छैन भने है, यदि भनेको छ भने त केही त्यसपछि त्यो पुरै सक्यो है। ल सर 2010 मा केही पनि भनेको छैन 2010 मा खै हजुर। यो हेरौँ है 2020 हैन, यो 2010 हेरौँ 2010 यहाँ हो, यसमा हो सर त्यही हो सर। क्वेशन नम्बर 1 2 the velocity distribution of the near fluid near the flat surface is below where x is the distance हैन, x चाहिँ डिस्टेन्स हो हैन फ्रम द सर्फेस, v चाहिँ भेलोसिटी हो, युजिङ सुइटेबल हो। यसरी हेर्नु त सुइटेबल इन्टरपोलेसन भनेको छ हैन। सुइटेबल भनेपछि हो यसमा चाहिँ आफैले सोच्नु पर्यो। जस्तो यसमा obtain the velocity कति भनेको छ, x equals to एकचोटि 0.2 मा निकाल्नु भनेको छ हैन। हेर्नु त यदि 4 वटामा निकाल्नु भनेको छ 0.2 मा 0.4 मा 0.6 मा र 0.8 मा निकाल्नु भनेको छ हैन। हेर्नु त अब जस्तो 0.2 मा निकाल्दाखेरि कताबाट नजिक हो, अगाडिबाट नजिक छ भने 0.2 को लागि हामीले फरवर्ड लगाइदिने हैन। 0.4 को लागि पनि के लगाइदिनु पर्यो, फरवर्ड है। 0.6 को लागि हाम्रो ब्याकवर्ड आउँछ। या तपाईहरुले त अब फरवर्ड र ब्याकवर्ड मात्र पढ्नु भएको छ हैन। अब तपाईहरुले एउटा सेन्ट्रल डिफरेन्स भन्ने पनि छ है, त्यो हामीले अर्को क्लासमा पढ्छौं हैन। त्यसपछि अझ हामीलाई अझ क्लियर हुन्छ। त्यो सेन्ट्रल चाहिँ कस्तो बेला युज गर्ने भन्दाखेरि अगाडिबाट पनि नजिक छैन पछाडिबाट पनि नजिक छैन, बीचमा नजिक छ भने हामीले सेन्ट्रल वाला एउटा गस फरवर्ड र गस ब्याकवर्ड भन्ने छ है, त्यो हामीले अर्को क्लासमा पढ्छौं हैन। अब त्यो पढिसकेपछि अनि यसको डिस्कस गरौँला है। अहिले त हामीले दुईटा मात्र पढ्यौं नि त, फरवर्ड र ब्याकवर्ड हैन। हामीले 0.2 को लागि फरवर्ड लगाइदिनु पर्यो हैन, किनभने अगाडिबाट नजिक छ। 0.8 को लागि चाहिँ हामीले ब्याकवर्ड लाउनु पर्यो हैन। अब जस्तो यो 0.6 छ नि हैन, 0.4 र 0.6 त अब सेन्टरतिर छ नि त हैन। सेन्टरतिरको लागि हामीले फेरि अर्को छ के 0.6, त्यस्तोको लागि हामीले अब हामीले अर्को क्लासमा हामीले त्यो सेन्ट्रल वाला पढ्छौं के है। अहिले हामीले फरवर्ड र ब्याकवर्ड मात्र पढ्यौं के, दुईटा मात्र पढिरहेका छौं। अब अर्को क्लासमा हामीले सेन्टरमा नजिक छ भने कस्तो लाउने भन्ने कुरा अर्को क्लासमा पढ्छौं के है। त्यसपछि यो क्वेशनलाई अनि हेरौँ। अब 0.2 को लागि त फरवर्ड नै लाउनु पर्छ है, किनभने अगाडिबाट नजिक छ। 0.8 चाहिँ पछाडि नजिक छ हैन, 7 र 9 को बीचमा छ नि त हैन। अब 0.4 र 0.6 को कुरा आयो हैन, यो चाहिँ लगभग सेन्टरतिर छ के यिनीहरु हैन, हैन बीचतिर छ नि त। बीचतिरको लागि हामीले त्यो सेन्ट्रल लाउँदा हुन्छ है। त्यो सेन्ट्रलको चाहिँ हामीले अब पछि पढ्नुला है, अर्को क्लासमा त्यो सिलेबसमै छ। त्यो गस फरवर्ड र गस ब्याकवर्ड भन्ने छ है त्यसमा पनि, त्यो चाहिँ सेन्ट्रलमा आएको बेला हो त्यो। त्यसको चाहिँ अब आज चाहिँ अब टाइम लगभग हुन थाल्यो, अब अर्को दिन त्यसको बारेमा पढौँला है। अब चाहिँ मैले एउटा बुक गरेको छु, त्यो बुक देखाउँछु है तपाईहरुलाई। मैले एउटा कतिले त हेरिसक्नु भयो होला नि त्यो बुक। अब हेर्नु भएको छैन भने यो नोट्समा एउटा सोल्युसन बुक भनेर मैले यो बुक चाहिँ हालिदिएको छु है त्यसमा। यो चाहिँ अब सोल्युसन बुक हो हुन त हैन। यसमा यो टियु को पनि छ, पियु छ, पिओ पूर्वाञ्चलको पनि छ हैन। यसमा चाहिँ सबै आफ्नो सिलेबस अनुसार हेर्नु होला है। अब सिलेबस भन्दा अरु पनि हुन सक्छ हैन। यसमा सबै च्याप्टरको छ। यो डाइरेक्ट हेर्नु हुँदैन कि, यो कति बेला हेर्नुपर्छ भन्दाखेरि जति बेला हामीलाई नलेज भइसकेपछि बल्ल हेर्ने हो कि हैन। डाइरेक्ट हेर्नु थाल्यो भने यसमा कन्फ्युजन भन्छ हैन। जति बेला आफूले हिसाब गर्ने, आफूलाई चाहिँ यदि टोटल्ली आउँछ भने त्यसपछि सर र नयाँ क्वेशन हेर्नको लागि बल्ल हामीले यसलाई युज गर्ने है। क्वेशनहरु हेर्नको लागि यसलाई युज गर्ने हैन, नयाँ टाइपको लागि कसरी सल्भ गर्ने हैन। अब कुनै चाहिँ अलिकता फरक जस्तो लाग्यो भने आफूले यसो गरेर हेर्दा हुन्छ, फरक लागेन भने चाहिँ अब डाइरेक्ट यसरी सर हेर्दा पनि भयो हैन। यसरी कसरी गरेको रहेछ भनेर हेर्न हामीले सकिन्छ है। ल अब यो बुक चाहिँ अलिक फोटो राम्रोसँग खिचेको छैन हैन, यो डाउनलोड गरेको मैले। अब यसमा चाहिँ तपाईहरुले चाहिँ यो सबै च्याप्टरको चाहिँ यसमा छ हैन। क्वेशनहरु चाहिँ यहाँ थुप्रै छ है, कति एकदम धेरै छ क्वेशनहरु, एक्जाममा आएको क्वेशनहरु मात्र हो फेरि हैन। त्यसैले गर्न सिक्ने हैन, आफूलाई टोटल्ली आइसकेपछि बल्ल यो किताब हेर्ने है, त्यसपछि अनि क्लियर हुन्छ है। डाइरेक्ट यसमा हेर्नुभयो भने यसमा केही फरक गरेको हुन्छ सक्छ मेथड हैन। अब यसमा डिनोटेसन फरक हुन सक्छ कुनै फर्मुलाको हैन। डिनोटेसन फरक भयो भने हाम्रो आन्सर चाहिँ मिल्नु पर्यो, भइहाल्छ। आन्सरसँग मतलब हो हामीलाई हैन। डिनोटेसन चाहिँ अब कुनै बुकमा केही हुन्छ, कुनैमा डिनोटेसन त फरक हुन सक्छ है। फर्मुलामा हाम्रो चाहिँ प्रोसेस चाहिँ फरक हुनु भएन। अब यसमा हेर्नु, अब एप्रोप्रिएट क्वेशनहरु छ यहाँ टन्नै।
युजिङ एप्रोप्रिएट मेथड फर द इन्टरपोलेसन अफ 0 यदि छ कुन चाहिँ एप्रोप्रिएट लाग्छ त्यही अनुसार गर्ने है। यो बुक चाहिँ अब डाउनलोड गरेर होइन यसो हेर्दै गर्नु होला है। अनि मेन कुरा फर्मुला चाहिँ हामीले डेली चाहिँ लगभग दिनमा एकचोटि नै सबै फर्मुलाहरू सर लेख्न खोज्ने है। अनि त्यसपछि याद हुन्छ बल्ल है। यो डाइरेक्ट इक्जामको बेला चाहिँ याद गऱ्यो भने हुँदैन है। त्यसरी इक्जाममा चाहिँ अब एकदम एकैचोटि यति कति छ भन्छ फर्मुला त हाम्रो प्रत्येक च्याप्टरमा हाम्रो लगभग 10-12वटा फर्मुलाहरू हुनसक्छ है। कुनै सबभन्दा बढी त अब यो च्याप्टरमा पनि कतिवटा फर्मुला त आइसक्यो है। अझ हामीले कति मेथड पढ्न बाँकी छ होइन। त्यसैले न्युमेरिकल मेथडमा चाहिँ फर्मुलाहरू धेरै छ, तर फर्मुला जानेपछि फेरि एकदम इजी छ। फर्मुला आयो भने हामीलाई लगभग क्वेसन चाहिँ हामीलाई 50% आयो भने पनि हुन्छ है। 50-60% चाहिँ हामीले गर्न सकिन्छ फर्मुला छ आउँछ भने। फर्मुला नै आउँदैन भने त अनि त्यसपछि अब त्यो छोड्नु पर्यो त्यो क्वेसन है। ल अब यो चाहिँ बुकहरू हेर्नु होला होइन। कुनै क्वेसन चाहिँ अब अलि फरक जस्तो लाग्यो भने त्यो ट्राई गर्नु है। अब आज यति गरौँ है। ल हुन्छ हुन्छ सर। ल थ्याङ्क हुन्छ यू सर। थ्याङ्क यू।